ल सुरु गरौँ है त। सो आज यो च्याप्टरलाई क्लोज गर्ने भनेको है। सो हिजोको क्लासमा चाहिँ हामीले ओपन सिलिन्ड्रिकल भेसललाई डिफ्रेन्ट एङ्गुलर भेलोसिटीमा रोटेट गर्दाखेरि चाहिँ के हुन्छ त, त्यसको वाटर सर्फेस प्रोफाइल, त्यसपछि प्रेसर अनि फोर्सको भेरिएसनहरू यताउति पढ्यौँ है। त्यसमै कन्टिन्यू गरेर यदि भेसल चाहिँ क्लोज छ भने के हुन्छ भन्ने किसिमको कुराहरू आज चाहिँ हामी हेर्नु खोजिरहेको छौँ होइन। त्यसमै कन्टिन्यू गर्छु है। हिजो हाम्रो फिगर के थियो भन्दाखेरि एउटा सिलिन्डर थियो, सिलिन्डरको डायमिटर 0.3 थियो, रेडियस भनेको 0.15 मिटरको थियो होइन। त्यसपछि 0.4 मिटर डेप्थसम्म चाहिँ इनिसियल्ली पानी राखेको थियो है, 0.4 मिटरसम्म। यसको टोटल हाइट भनेको 0.6 है, टोटल हाइट 0.6 पनि। अब यसलाई डिफ्रेन्ट, आजको हाम्रो टार्गेट चाहिँ के हो त भन्दाखेरि यसलाई अब डिफ्रेन्ट एङ्गुलर भेलोसिटीमा घुमाउँदाखेरि चाहिँ के हुन्छ त, वाटर सर्फेस प्रोफाइल के हुन्छ, त्यसपछि प्रेसर भेरिएसन के हुन्छ र करस्पोन्डिङ फोर्सेसहरू कति हुन्छ है। आजको मेन टपिक नै त्यही हो। सो अस्तिको इक्जाम्पलमा हामीले के देख्यौँ त भन्यो भन्दाखेरि यसलाई हामीले एक्सिस अफ रोटेसन चाहिँ यहाँ यसको एक्सिस अफ सिमेट्रीबाट लिन्छौँ। यो एक्सिसकोबाट चाहिँ हामी घुमाउँछौँ है। सो बिस्तारै ओमेगा बढ्दै जाँदाखेरि ओमेगा सानो भ्यालु लियो सुरुमा भने के हुन्छ त, हिजोकै कुरा हो, यस्तो टाइपको होला होइन। अझै बढायो भने के हुन्छ त, ठ्याक्कै कर्नरमा पुग्छ, यसरी कर्नरमा पुग्छ है। भनेपछि त्यसरी कर्नरमा पुग्दाखेरि कति एङ्गुलर भेलोसिटी थियो त, 18.67 है। अस्तिको ओमेगा चाहिँ 18.676 मिटर पर रेडियन पर सेकेन्डमा घुमाउँदाखेरि के हुँदो रहेछ त, जस्ट रिममा टच हुँदो रहेछ है। अब हिजोको केसमा के थियो त, यो माथि ओपन थियो है। अब योभन्दा बढी ओमेगा घुमाउने बित्तिकै के हुन्थ्यो त, पानी पोखिन सुरु गर्थ्यो है, पानी पोखिन सुरु गर्थ्यो। तर अब यसमा के छ त, भेसल इज क्लोज है, भेसल इज क्लोज भने अब के हुन्छ त, गिभन द्याट ओमेगा चाहिँ मैले बढाएँ है, ओमेगा चाहिँ मैले ल 20 रेडियन पर सेकेन्ड है, 20 रेडियन पर सेकेन्डले चाहिँ मैले के अरे त, यसलाई अब घुमायो भने यसको प्रोफाइल के हुन्छ, प्रेसर के हुन्छ, फोर्स के हुन्छ है, त्यो हामी एनालाइसिस गर्नु पर्यो। ठिक छ। सो द क्वेसन इज, यस नम्बरको क्वेसन के भयो त, त्यसमै वाट इफ है, वाट इफ भेसल वाज क्लोज्ड, भेसल वाज क्लोज्ड, हामीले इनिसियली लिएको ओपन भेसल चाहिँ क्लोज थियो एन्ड रोटेटेड एट कति त 20 रेडियन पर सेकेन्ड है। यो बेला के निकाल्नु पर्यो त, सर्फेस प्रोफाइल के हुन्छ निकाल्नु पर्यो है। त्यसपछि प्रेसर निकाल्नु पर्यो, प्रेसर एन्ड करस्पोन्डिङ फोर्स कहाँ निकाल्नु पर्यो, साइडमा र बटममा है। यस्तो खाले क्वेसन। ठिक छ। ल भने इनिसियली हामीले गरेको क्यालकुलेसन अनुसार 18.67 छ भन्दा बढी रेडियन पर सेकेन्ड घुमाउने बित्तिकै के हुँदो रहेछ त, अब ओपन भएको भए पोखिन सुरु गर्थ्यो, तर यहाँ त ओपन छैन भने अब के हुन्छ त हाम्रो प्रोफाइल, यो इनिसियल भयो यो है। भने 18 हुँदाखेरि जस्ट यस्तो हुन्थ्यो भने अब के हुनुभयो त, अलिकति सर्ने भयो, यस्तो टाइपको आउने भयो, यस्तो टाइपको आउने भयो। मैले हिजो भनिसकेको छु, जति ओमेगा हामी बढाउँदा ल्याइदिन्छ त्यति के हुन्छ त, यो वाइ बढ्दै जान्छ है, अनि एक्स चाहिँ के हुन्छ त, भोल्युम मेन्टेन हुनलाई घट्दै जान्छ है। पोइन्ट टु बी नोटेड के हो त भन्दाखेरि जुनसुकै क्यालकुलेसनको लागि हामीले के ख्याल गर्नु पर्यो त भन्दाखेरि भोल्युम ब्यालेन्स हुनु पर्यो है, भोल्युम ब्यालेन्स हुनु पर्यो। भोल्युम ब्यालेन्स हुन्छ के को भोल्युम, इनिसियली फिल्ड
इनिसियल लिक्विडको भोल्युम भने पनि ब्यालेन्स गरे पनि एउटै हो, त्योभन्दा माथि रहेको हावालाई ब्यालेन्स गरे पनि एउटै हो है। ठिक छ भने अब सर्फेस के हुन्छ त, अब टेन्टेटिभली हामीलाई भन्नाले नेचर त हामीलाई थाहा छ यस्तो टाइपको हुन्छ भनेर होइन। अब यति बेला चाहिँ यसको रेडियस आर अथवा एक्स, यो नोटेसन है, मैले एक्स एक्स लेखिरहेको छु, बुकमा आरआर लेखिरहेको छु है, त्यसमा कन्फ्युजन हुने होइन। यो एक्स अनि यहाँदेखि यहाँसम्म चाहिँ के हो त वाइ भयो, वाइ भयो, यो भर्टेक्स भयो होइन, भर्टेक्स भयो भने अब के हुन्छ त भन्दाखेरि अब एक्स र वाइसँग रिलेटेड इक्वेसन त वाइ इक्वल्स के भयो त, वाइ इक्वल्स टु ओमेगा स्क्वायर एक्स स्क्वायर बाई 2g भयो है, ओमेगा स्क्वायर एक्स स्क्वायर बाई 2g भयो है। तर अब त हामीलाई के छ त, वाइ पनि थाहा छैन एक्स पनि थाहा छैन है, वाइ पनि थाहा छैन एक्स पनि थाहा छैन, ओमेगा त थाहा छ 20 भनेर है, 20ले घुमाउनु भयो हामीले। अब वाइ पनि त अननोन दुइटा छ भनेपछि एउटा एक्स्ट्रा इक्वेसन जहिले पनि यस्तो केसमा केबाट आउँछ त भन्दाखेरि भोल्युम ब्यालेन्सबाट आउँछ क्या। ठिक छ, भोल्युम ब्यालेन्स भनेको के भयो त, इनिसियल यो जुन यो प्याराबोला बनिरहेको छ, यो प्याराबोला अन्त माथिको स्पेस त के हो, खाली ठाउँ त के हो त, भित्रको के हो त, त्यो त खाली स्पेस हो, हावा होइन। भनेपछि इनिसियल भोल्युम अफ एयर इक्वल्स टु के हुनु पर्यो त, फाइनल भोल्युम अफ एयर हुनु पऱ्यो। गऱ्यो भने इक्वेटिङ भोल्युमलाई हामीले इक्वेटिङ गऱ्यो त के आयो त भन्दाखेरि इनिसियल्ली हाम्रो कति थियो त, पाई इन्टु 0.15 स्क्वायर पाई आर स्क्वायर इन्टु 0.2 बराबरको डेफमा हावा थियो नि होइन, पाई आर स्क्वायर एच गरेपछि त्यति भोल्युम भयो है। यो चाहिँ केसँग बराबर हुनु पऱ्यो त भन्दाखेरि 1/2 यो प्याराबोलोइडको भोल्युमसँग बराबर हुनु पऱ्यो नि होइन। ठिक छ, 1/2 पाई, अब यो प्याराबोलोइडको लागि त आर भनेको त एक्स हो नि है, 1/2 पाई आर स्क्वायर इन्टु एच भनेको चाहिँ वाइ जस्तो भयो, बुझिरहेछ है। यसबाट के आयो त भन्दा देयरफोर एक्स स्क्वायर इन्टु वाइ इक्वल्स टु के आयो त, एक्स स्क्वायर इन्टु वाइ इक्वल्स टु के आयो त, सल्भ गऱ्यो भने 9 इन्टु 10⁻³ भने आयो है त। ठिक छ, यो भोल्युम ब्यालेन्स क्राइटेरियाबाट आएको है। अब हामीलाई चाहिँ डिफ्रेन्ट केसेस, यसलाई हामी डिफ्रेन्ट ओमेगाले घुमाउन सक्छौँ होइन। त्यति बेला हामीले के ख्याल गर्नु पर्यो त भन्दाखेरि मानौँ ओमेगा हामीले बढायौँ है, ओमेगा हामीले बढाएर 20बाट मानौँ 25 बनायो भने है के हुन्छ त, नयाँ प्याराबोला फर्मेसन हुन्छ होइन। नयाँ प्याराबोला के हुन्छ त, वाइ अलि लाम्चो भएर आउँछ, अहिलेको यस्तो छ होइन। अब नयाँ प्याराबोला चाहिँ के हुन्छ त भन्दाखेरि वाइ अलिकति बढेर आउँछ, एक्स चाहिँ अलिक खुम्चिन्छ कि, यस्तो टाइपको हुन्छ कि, यस्तो टाइपको हुन्छ होइन। भने अब त्यो केसमा पनि त्यो फर्म भएको प्याराबोलाको भोल्युम त सेम नै हुनु पर्यो होइन। भनेपछि यो एक्स स्क्वायर वाइ भोल्युम त केलाई दिन्छ त, त्यही 1/2 पाई नयाँ एक्स स्क्वायर है, नयाँ एक्स1 स्क्वायर वाइ1 स्क्वायरले दिन्छ नि यो केसमा, हो कि नै। अब फेरि अर्को प्याराबोला अझै ओमेगा बढीले घुमायो हामीले भनेपछि के भयो त, प्याराबोला एक्स अझै अलिकति घट्यो, वाइ बढ्यो, यस्तो खाले भयो भने पनि त्यति बेला के हुन्छ त, यो एक्स वाइको ठाउँमा पाई x2 स्क्वायर y2 स्क्वायर हुन्थ्यो। भनेपछि हामीले एउटा जेनरल के देखिरहेको छ त भन्दाखेरि एक्स स्क्वायर वाइ गरे पनि यति नै हुन्छ, एक्स1 स्क्वायर y1 गरे पनि यति नै हुन्छ, x2 स्क्वायर y2 गरे पनि के हुन्छ त, यति नै हुन्छ, यो भ्यालु नै हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो कि। किन कसरी आएको त भन्दाखेरि भोल्युम ब्यालेन्स गरेको कारणले गर्दाखेरि त्यस्तो भएको। ठिक छ ल, भनेपछि एक्स स्क्वायर वाइको भ्यालु हामीलाई आयो है, एक्स स्क्वायर वाइको भ्यालु आयो भनेपछि के गर्थ्यो त भन्दाखेरि एक्स स्क्वायर वाइको भ्यालु हामीलाई नआउँछ होइन। भनेपछि यता पनि वाइले मल्टिप्लाई गरिदिउँ, यता पनि वाइले मल्टिप्लाई गरिदिउँ है, सल्भ गर्नलाई इजी गराएको है। भनेपछि के आयो त, वाइ स्क्वायर इक्वल्स टु ओमेगा भनेको 20 स्क्वायर है, एक्स स्क्वायर भन्नु वाइ भनेको त 9 इन्टु 10⁻³ ए, एज होल यसको भ्यालु राख्न पाइयो, डिभाइड बाई 2 इन्टु 9.81 गर्नु पऱ्यो है। सल्भ गर्दा के आयो त, वाइको भ्यालु 0.428 भनेर आयो है। भनेपछि यति चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ के आउँदो रहेछ त, 0.428
मिटर तलपट्टि सर्दो रहेछ। ठिक छ, भने करस्पोन्डिङ त्यति बेला एक्सको भ्यालु कति त, त्यस भए त्यति बेलाको रेडियसको भ्यालु कति त भन्दाखेरि फेरि यही किसिममा ल राखिदिने, एक्स इक्वल्स टु अहिले निकालेको वाइलाई त्यहाँ राखेर है 2gy डिभाइड बाई ओमेगा स्क्वायरको अन्डर रुट गरिदिने है, गर्दा कति आयो त 0.144 मिटर भनेर आयो। यो भनेको 0.144 मिटर आयो है, यहाँदेखि यहाँसम्म कति आयो 0.428 मिटर आयो है। भनेपछि सर्फेस आयो त हाम्रो त्यसो भए अब यसरी बन्दो रहेछ भने मैले त दिएँ नि त डाइमेन्सन अब होइन, यहाँबाट यतिमा आउँदो रहेछ, यहाँबाट यति रेडियस यति जाँदो रहेछ, बिचमा प्याराबोलिक नेचर भएर दुवै साइडमा यसरी जाँदो रहेछ, सर्फेस आयो। ठिक, यहाँसम्म क्लियर है। अब के गर्नु पऱ्यो, प्रेसर निकाल्नु पऱ्यो है, प्रेसर र करस्पोन्डिङ फोर्स निकाल्नु पऱ्यो है। भनेपछि अब हामी यहाँ के देखिरहेछौँ त भन्दाखेरि यदि ओपन भेसल भएको भए के हुन्थ्यो त, ओमेगा बढी हुने पानी पोखिएर होइन यस्तो सेपमा बस्थ्यो, अझै बनाउँदाखेरि अझै यसै तल आउँथ्यो, एक्स्ट्रा पानी चाहिँ पोखिरहेको हुन्थ्यो। अब यसमा त पानी पोखिएको छैन नि है, यसमा त पानी त्यसमै कन्फाइन भइरहेको छ भने हामीले पहिले क्यालकुलेट जस्तो चाहिँ गरे जस्तो प्रेसर चाहिँ घट्दैन है। के हुन्छ त अब प्रेसरको नेचर के हुन्छ त भन्दाखेरि अब प्रेसर पनि सुरुमा साइडमा हेरौँ है, साइडमा चाहिँ के गरौँ त भन्दाखेरि हामीले यहाँ हेर्दाखेरि यहाँ चाहिँ एटमोस्फेरिक प्रेसर भयो होइन, यो सर्फेस भइसकेपछि त्यसपछि भनेपछि यो पोइन्टमा प्रेसर चाहिँ के भयो त घट्यो, इनिसियल जति थियो अनि त्यसबाट चाहिँ के हो त यति वाइ बराबरको प्रेसर चाहिँ घट्यो है। ठिक छ, भनेपछि यो पोइन्टमा प्रेसर कति भनेर सोध्यो भने के भन्ने, यो पोइन्टमा प्रेसर चाहिँ के भयो त यो डेप्थ त इनिसियली डेप्थ यहाँसम्म पुरै थियो, वाइले घट्यो भनेपछि माइनस 0.428 मिटरको चाहिँ यहाँ के भयो त हेड भयो, भनेपछि यहाँको हेड कति भयो त 0 भयो होइन। भने जस्तै कता कता क्वेसनमा चाहिँ यतातिर ऊ यो पोइन्टको हेड कति हुन्छ, प्रेसर कति हुन्छ भनेर सोधिरहेको छ है, यो पोइन्ट है को प्रेसरहरू सोधिरहेछ है। त्यो प्रेसर कसरी निकाल्ने हो त सिम्पली भन्यो भन्दाखेरि अब यो पोइन्टको प्रेसर त हामीलाई थाहा भयो है, यो लेभलमा यो पोइन्टको प्रेसर कति भयो त 0 भयो, ठ्याक्क भटेस यहाँ सोच है, यहाँ 0 भयो भनेपछि अलङ दि प्याराबोला यो सबै पोइन्टको प्रेसर चाहिँ 0 भयो भने अलङ यसरी मुभ गर्दाखेरि चाहिँ के हुनु पर्यो भन्दाखेरि प्रेसर कतिले बढ्छ त ए गामा इन्टु वाइ, वाइ भनेको चाहिँ गामा भनेको चाहिँ रोजी, वाइ भनेको चाहिँ के त ओमेगा स्क्वायर एक्स स्क्वायर बाई 2g है, जी जी क्यान्सल भनेपछि प्रेसर चाहिँ हामी जति एक्स डिस्टेन्स अगाडि जान्छौँ रेडियल्ली यो एक्सिसबाट जति टाढा जान्छौँ एक्स डिस्टेन्स त्यति नै प्रेसर के हुँदो रहेछ त बढ्दो रहेछ होइन। भनेपछि यो पोइन्टको प्रेसर निकाल्नलाई के गर्ने त, यो पोइन्टको प्रेसर निकाल्नको लागि भन्दाखेरि 0 यो पोइन्टको प्रेसर प्लस रो इन्टु ओमेगा स्क्वायर इन्टु रेडियस बराबर गयो 0.15 स्क्वायर होइन डिभाइड बाई 2 गरिदिने, यो पोइन्टको प्रेसर आयो है। अनि यो तलको पोइन्टको प्रेसर निकाल भनेर के गरिदिने, यसमा यति हाइट थपिदिने, गामा एच गरेर यति थपिदिने है। सो आखिर सबै ठाउँमा चाहिँ के छ त यही एउटै फर्मुलाले चाहिँ काम गरिरहेछ है। अझ हामीले के पनि गर्न सक्छौँ त भन्दाखेरि प्रेसर भनेपछि प्रेसर डायग्राम बनाउँदाखेरि अब यो माथिको मेटे यसरी फ्री सर्फेस यसरी गइरहेछ भनेपछि यदि हामीले यसलाई एक्सटेन्ड गऱ्यो भने चाहिँ भर्चुअल यसको सर्फेस चाहिँ यसको यो चाहिँ साइड यो वालले चाहिँ ऊ यतानिर यहाँनिर भेट्ने भयो, त्यो पनि भन्न पाइयो नि होइन। यसलाई भर्चुअली मैले यसलाई एक्सटेन्ड गरेँ भने प्याराबोलाको नेचरलाई डिस्टर्ब नहुने गरी के भयो त यति हाइट बढ्यो नि, यति हाइट बढ्यो नि हो कि नै। भनेपछि के बुझ्यो त भन्दाखेरि यहाँ चाहिँ प्रेसर बढेर आउँदो रहेछ है। ठिक छ, यहाँ छेउमा चाहिँ प्रेसर बढेर आउँदैछ, कति बढेर आउँदो रहेछ भन्दाखेरि यति हाइट जतिले भर्चुअली यति जति हाइट माथि गयो त्यति नै हाइटले चाहिँ प्रेसर बढेर आउँदो रहेछ। भने मतलब अब यो हाइट कसरी निकाल्ने त भन्दाखेरि यो प्याराबोलालाई हामीले यहाँदेखि यहाँसम्म लियो भने त मैले रेडियस के लिनु पाउँछु त, यो रेडियस यो 0.15 लिन पाउँछु नि होइन। भनेपछि मैले के गर्ने भयो त भन्दाखेरि यो बुझेँ यो त घटाएँ के हो त वाइ इक्वल्स टु ओमेगा स्क्वायर एक्स स्क्वायर बाई 2g को ठाउँमा ऊ एक्सको भ्यालु चाहिँ मैले के गरेँ त रेडियस बराबर 0.15 स्क्वायर राखेँ भने फिगरमा उसले कहाँ दिने फिगरमा कुन भ्यालु दिनु पऱ्यो त्यसले भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्टसम्मको चाहिँ लेन्थ दिनु पऱ्यो है। यो गऱ्यो भने चाहिँ हाम्रो कति आउँछ त ओमेगा स्क्वायर आर स्क्वायर बाई 2g
0.4587 0.4587 मिटर भने आउँदो रहेछ। भनेपछि यहाँदेखि यहाँसम्म 0.4587 भनेपछि यहाँदेखि यहाँदेखि यहाँसम्म त कति छ त? अहिले हामीले निकालेको 0.428 छ है। यहाँदेखि यहाँसम्म कति छ त? 0.428 छ भनेपछि 0.4587 माइनस 0.428 गरेपछि कति आयो त? 0.0307 है। यति हेड चाहिँ बढेर आउँदो रहेछ कि, ठिक छ, यति हेड चाहिँ के हुँदो रहेछ त? बढेर आउँदो रहेछ। भनेपछि अब साइडमा आउने फोर्सको लागि के गर्ने त? प्रेसर डायग्राम बनाउने है। प्रेसर डायग्राम कस्तो हुने भयो त? यदि एटमोस्फेरिक प्रेसर यहाँ खुल्ला भएको के हुन्थ्यो त? हाम्रो यस्तो खाले डायग्राम बनाएको थियो हामीले अस्ति होइन। तर अब के भयो त? माथि प्रेसर चाहिँ अलिकति बढेर आउँदो रहेछ है। कति आयो त माथि प्रेसर भन्दाखेरि गामा इन्टु यति हाइट 0.0307 होइन। भनेपछि 0.0307 गामा यहाँ भयो। अब यसरी त लिनियरली बढ्ने भयो होइन। यस्तो टाइपको चाहिँ के हो त? ट्रापेजोइडल टाइपको चाहिँ प्रेसर डायग्राममा आउने भयो है। यहाँको प्रेसर कति हुने भयो? बटमको प्रेसर यो पोइन्टमा भन्दाखेरि यति हाइट पनि थप्नु पर्यो। 0.6 मिटर होइन यो 0.6 प्लस यो 0.03 गर्दाखेरि 0.6307 गामा भयो। अब त प्रेसर डायग्राम बन्यो है। प्रेसर डायग्राम बनिसकेपछि अब यो प्रेसर डायग्रामले त चारैतिर सर्कुलरली चाहिँ घेरे हो नि त होइन। भनेपछि है एप साइडको फोर्स इन साइड निकाल्नलाई के गर्नु पर्यो त? भोल्युम अफ प्रेसर प्रिजम यस्तो छ। यसलाई यसरी घेरा चाहिँ चारैतिरबाट यसरी घेरा छ होइन। यसरी घेरा छ होइन। यसरी प्रेसर डायग्रामले यसरी प्लानबाट हेर्दाखेरि अब यसलाई काटेर सिधा बनायो भने चाहिँ के हुन्छ त? टोटल यसको लम्बाइ कति हुन्छ त? यो चिजको लम्बाइ कति हुन्छ त? 2πr बराबरको हुन्छ नि होइन। ठिक छ। भनेपछि भोल्युम निकाल्न के गर्नु पर्यो त? यसको एरिया इन्टु 2πr गर्नु पर्यो है। 1/2 एच भनेको 0.6 यो 1/2 एच ए प्लस बी भनेको 0.037 गामा प्लस 0.637 गामा 1/2 एच ए प्लस बी गर्दाखेरि यसको एरिया आयो इन्टु लेन्थ कति हुनुभयो त? 2πr गर्नु पर्यो कि यसरी। ठिक छ। गर्दाखेरि एप साइड कति आयो त? 1834.53 मिटर भनेर है। अब यो च्याप्टरमा मैले के देखिरहेको छु त भन्दाखेरि क्वेसन एकदम धेरै भेरिएसन कि है। नयाँ इक्वेसन केही पनि छैन, कन्सेप्ट त्यही, तर क्वेसनको भेरिएसन एकदमै धेरै है। सो एप साइडमा प्रेसर निकालेको बुझ्यो है। प्रेसर डायग्राम यस्तो खालको हुँदो रहेछ। ठिक छ। अब बटममा के गर्नु पर्यो त? बटममा पनि फोर्स निकाल्नु पर्यो। ठिक छ। अब बटममा फोर्स कसरी निकाल्ने त? बटममा फोर्स मेटा है भेटभाड भयो। जस्तै बटम भनेको अब यसको यो बटमलाई चाहिँ हामीले हेऱ्यो भने यसो सर्कुलर हुने भयो होइन। टाइप हुने भयो होइन। यहाँ सेन्टर हुने भयो। सो बटममा भनेको यो पोइन्ट यो रेडियस भनौँ होइन। यो पोइन्ट भनेको यहाँ भइहाल्यो है। भनेपछि यो पोइन्टदेखि रेडियल्ली म यो पोइन्टदेखि चाहिँ बिस्तारै यतातिर रेडियल्ली जाने बित्तिकै है, रेडियल्ली आर डिस्टेन्स जाने बित्तिकै के हुन्छ त? प्रेसर चेन्ज भइरहेको हुन्छ। भनेपछि के छ त? युनिफर्म प्रेसर छैन है। युनिफर्म प्रेसर छैन भने अब हामीले के गर्नु पर्यो त? टोटल प्रेसर फोर्स निकाल्नको लागि है प्रेसर इन्टिग्रेसन गर्नु पर्यो है। त्यसको लागि हामी के गर्छौँ? एउटा स्ट्रिप लिन्छौँ यस्तो, यति एरिया लिन्छ पहिला है। यति एरिया यसको डिआर थिकनेस भएको स्ट्रिप लिन्छौँ। कहाँबाट? यो सेन्टरबाट आर डिस्टेन्समा लिन्छौँ है। आर डिस्टेन्समा होइन। भनेपछि यसको एरिया कति भयो त?
एरिया भनेको कति हुनुभयो त लेन्थ इन्टु थिकनेस 2πr इन्टु के हुनुभयो त dr हुनुभयो है। सो यति एरियामा कति फोर्स लागिरहेछ त है। यो पोइन्टबाट म यता आर डिस्टेन्स गएको हो नि त होइन। आर डिस्टेन्स जाँदाखेरि त्यहाँ कति प्रेसर फोर्स छ त पहिला त्यहाँ कति प्रेसर छ त त्यही प्रेसर इन्टु यो एरिया गऱ्यो भने फोर्स आउने हो नि त होइन। अब यो ठाउँमा त पहिले त एक्जिस्टिङ कति प्रेसर छ त यति हाइट माथि छ होइन यति डेप्थ माथि छ है। भनेपछि हामीले यो कति डिस्टेन्स निकालेको थियौँ 0.428 डिस्टेन्स निकालेको थियो भनेपछि तलबाट कति डिस्टेन्समा आयो त 0.172 मिटर त पहिल्यै रहेछ है। प्रेसर पी एट अ डिस्टेन्स आर है। प्रेसर एट अ डिस्टेन्स आर चाहिँ के हुन्छ त भन्दाखेरि यति गामा इन्टु यति हाइट बराबरको प्रेसर त पहिल्यै छ है। यो ठाउँमा बटमको हेरेको बटममा बसेर हेर्नु पऱ्यो है किनभने फाइन द फोर्स एट बटम निकाल्नु खोजिरहेको है। चाहिँ के भयो त गामा इन्टु एच गामा इन्टु एच त यत्तिकै छ पहिल्यै छ प्लस भनेको यो पोइन्टको प्रेसर भयो। अब यहाँबाट रेडियली म चाहिँ आर डिस्टेन्स अगाडि जाँदाखेरि प्रेसरको भ्यालु कति हुन्छ त प्रेसरको भ्यालु कति हुन्छ त गामा अथवा रोजी इन्टु ओमेगा स्क्वायर आर स्क्वायर बाई 2g हुन्छ नि होइन। ए वाइ डेप्थ कतिले बढ्छ त प्रेसरको डेप्थ ओमेगा स्क्वायर आर स्क्वायर 2g ले बढ्छ नि होइन। त्यही भएर जी क्यान्सल भयो रो भनेको 1000 भयो होइन 1000/2 गर्दाखेरि के भयो त 500 भयो है। कसको कति आयो त 9810 गर्दा कति हुन्छ 1687.32 प्लस 500 इन्टु ओमेगा कतिले घुमाएको हामीले यसलाई 20ले 20 स्क्वायर इन्टु आर स्क्वायर। यसरी प्रेसर भेरिएसन हुँदो रहेछ होइन। भनेपछि फोर्स भनेर चाहिँ के भयो त डिपी इक्वल्स टु के आयो त डिपी इक्वल्स टु पी इन्टु डिए भयो है। देयरफोर टोटल फोर्स डिएफ इक्वल्स के भयो त पी इन्टु डिए भयो। देयरफोर टोटल फोर्स एफ इक्वल्स के भयो त इन्टिग्रेसन डिएफ भयो है इन्टिग्रेसन पी इन्टु डिए भयो। भनेको अहिले यो एरियाको हामी फोर्स निकाल्यौँ। अब के गर्नु पऱ्यो 0 देखि आरसम्म चाहिँ सबै एरियाको फोर्सहरू निकालेर जोड्यो भने के आउँछ त बटममा एक्ट गरेको टोटल फोर्सेसहरू आउँछ। ठिक छ किनभने यो क्लोज कन्टेनरमा भएको हुनाले प्रेसर हामीले चाहिँ यसरी क्यालकुलेसन गर्नु पऱ्यो। हामीले ओपनको लागि त हामीले के भन्दै थियो त भन्दाखेरि यस्तो छ भने यहाँ जति फ्लुइड रह्यो त्यति फ्लुइडको प्रेसर वेट जति छ है त्यति नै वेट बराबरकै फोर्स बटममा लाग्छ भनेर हामीले यसको वेट निकालिदियौँ ओपन भएको यसको लागि। तर क्लोजको लागि त्यस्तो भन्न मिलेन किनभने प्रेसर डायग्राम हेर्दा त प्रेसर त एक्स्ट्रा माथि पनि बढिरहेछ होइन भोल्युम त फेरि स्टिल सेम छ भने यो केसमा चाहिँ हामीले क्लोज कन्टेनर केसमा चाहिँ हामीले त्यसरी वेट अफ फ्लुइड बराबरको तल बटममा फोर्स लाग्छ भन्यो भने एन्सर मिलेन पुगेन है त। सो अब यसलाई चाहिँ इन्टिग्रेसन गरिदिनु पऱ्यो गर्दा के आयो त यसलाई राखिदिने 2π इन्टिग्रेसन 1687.32 r प्लस 500 इन्टु 20 स्क्वायर आर स्क्वायर इन्टु आर डिआर गर्ने 0 देखि रेडियस कति हो त 0.15 सम्म चाहिँ इन्टिग्रेसन गरिदिने है। यो हामीले डाइरेक्ट क्यालकुलेटरमा भरिदिँदा पनि हुन्छ है क्यालकुलेटर भरेर निकाल्दा कति आउँछ त कति 278.31 न्युटन भनेर आउँछ। ठिक छ भनेपछि एउटा केसको लागि हामीले के गर्यौँ त प्रोफाइल कस्तो हुन्छ निकाल्यौँ होइन प्रोफाइल कस्तो हुन्छ निकाल्यौँ त्यसपछि साइडमा कति फोर्सेसहरू आउँछ निकाल्यौँ अनि बटममा कति फोर्स आउँछ भनेर निकाल्यौँ है। अब अझै बुझ्नको लागि अझै त्यही प्रोसेस राम्रोसँग सिक्नको लागि अब फेरि अर्को क्वेसन हामीले बन्न सकिन्छ कति ओमेगामा घुमायो भने ओ यो चुच्चो आएर छोएर ठ्याक्कै यहाँ छुन्छ भनेर भन्न सकियो होइन। कति ओमेगामा घुमायो भने चाहिँ यो चुच्चो यहाँ छुन्छ होइन भनेर भन्नु पऱ्यो भन्न सकियो है। अनि त्यति बेलाको फोर्सेसहरू निकाल्यो भने भन्न सकियो है। ओमेगासम्म निकालौँ कति हुन्छ है। ठिक छ यो एच
एच नम्बर एच केसको पनि पहिलो केस भयो, एकदम धेरै केसेस भयो कि है। त्यो मलाई अलिकति गाह्रो पनि हुन्छ कि जस्तो फिल भइरहेको मलाई। अब यो स्किप गर्न पनि मिल्दैन होइन, पढाउनु त पढाउनै परिहाल्यो फेरि होइन। ल सकेसम्म बुझ्ने प्रयास गर, के बुझेन भने मलाई सोध न गर्छु। अब क्वेसन के भयो त है, याजको पनि 2 मा है, वाट ओमेगा विल कज vortex टच द बटम। मैं आफ्नो भाषामा लेख्दा छु है, त्यही क्वेसन हो है। क्वेसनले के भन्यो भन्दाखेरि हामीसँग यस्तो क्लोज कन्टेनर छ, इनिसियली यस्तो छ है, यसमा कति ओमेगाले घुमायो भने चाहिँ यो बटममा टच हुनु आइपुग्छ भर्टेक्सले भन्यो भने यस्तो नेचरमा आउँछ भने हामी त हैन। जस्ट यहाँ छुन्छ वाट वेट लेख्नु भएको, वाट ओमेगा कति ओमेगाले यसलाई घुमायो भने चाहिँ ओमेगा कति ओमेगाले चाहिँ यसलाई रोटेट गर्यो भने चाहिँ, भिडियो क्लियर आएको छैन हो। कति ओमेगाले घुमायो भने चाहिँ यस्तो हुने भयो त भन्यो भन्दाखेरि त हाम्रो के आयो यहाँ त y को भ्यालु त ठ्याक्क हामीलाई एभाइलेबल भयो नि त हैन। y को भ्यालु एभाइलेबल भयो, हाइट यो सिलिन्डरको हाइट कति छ 0.6 हैन, y को भ्यालु ठ्याक्क 0.6 आयो। y को भ्यालु कति आयो त 0.6 आयो। अब y स्क्वायर y इक्वल्स के हुन्छ त ओमेगा स्क्वायर x स्क्वायर बाई 2g हुन्छ यो केसमा। ठिक छ, y भनेको के हो, ऊ यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो जसको भ्यालु अहिले यो केसको लागि 0.6 छ। x भनेको के हो, यो y डिस्टेन्स जाँदाखेरि त्यो बेलाको रेडियस हो यो x भनेको यति x हो है। भनेपछि इक्वेसन त लेख्यो, x पनि थाहा छैन, ओमेगा पनि थाहा छैन, y त थाहा छ है। भनेपछि अहिलेकै ट्रिक लगाउनु के गरिदिने, y ले मल्टिप्लाई गरिदिने, y स्क्वायर इक्वल्स टु के आउनु भयो त ओमेगा स्क्वायर x स्क्वायर इन्टु y आउनु भयो डिभाइड बाई 2g हुने भयो है। अहिले हाम्रो भोल्युम ब्यालेन्स गर्दाखेरि x स्क्वायर y को भ्यालु के आएको थियो त्यही राखिदिनु पाइयो कि, जुनसुकै ओमेगाले घुमाए पनि हामीले के गर्नु थियो भन्दाखेरि भोल्युम त ब्यालेन्स हुन्छ है। 1/2 के थियो त इनिसियल भोल्युम भनेको पाई आर स्क्वायर इन्टु 0.2 भनेको इनिसियल भोल्युम अफ एयर थियो हैन, इक्वल्स के हुनु पऱ्यो त 1/2। अब बनेको प्याराबोलाको यो प्याराबोलोइडको भोल्युम कति हुन्छ त 1/2 इन्टु पाई आर स्क्वायर इन्टु पाई आर भनेको त एक्स हुन्छ, एक्स स्क्वायर वाइसँग बराबर भयो नि त। भनेपछि यही एक्स स्क्वायर वाईको भ्यालु अहिलेकै आयो नि त 9 इन्टु समथिङ भनेर आयो। भिडियो नि क्लियर आएन सर हो र, किन यस्तो भयो त। मैले फेरि अहिले ल्यापटपबाट डाइरेक्ट गरिरहेको छु होइन, मोबाइलबाट अस्ति क्लियर नआएको भएर मैले मोबाइल उडाइदिएँ। यहाँ मैले हेर्दा त क्लियर देखिरहेको छ, उतातिर चाहिँ ठाउँमा गएन है। के छ अहिले पनि त्यस्तै छ, के छ अहिले पनि देखेको छैन हल्का देखिरहेको छ है, यसो त नरमाइलो हुन्छ त। ठिक छ ल, ठिक छ सर। अब एक्स स्क्वायर वाईको भ्यालु राखिदिने है। एक्स स्क्वायर वाईको ओभरअल भ्यालु त भोल्युम ब्यालेन्सबाट के आउँछ जहिले पनि, जुनसुकै केसको लागि भोल्युम त त्यति नै हुनुपर्छ। जुनसुकै प्याराबोला भने पनि बनेको प्याराबोलाको एक्स स्क्वायर वाईको भ्यालु के हुन्छ त यो केसको लागि जहिले पनि 9 × 10⁻³ हुनुभयो। यसलाई लहर ठ्याक्कै यहाँ लहर राखिदिने होइन। भनेपछि त वाईको भ्यालु नन छ, अब त ओमेगा आयो नि त। ठिक छ, के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि जहिले पनि हामीले लिनियर मोसनमा के भनेको थियौँ, tan θ = ax/g फल्लो हुन्छ है। लिनियर मोसनमा tan θ = ax/g फल्लो हुन्छ। तर यदि बन्द छ भने
भोल्युम स्टिल ब्यालेन्स हुनुपर्छ भनेर भनेको थियौँ नि होइन, ठ्याक्कै त्यस्तै केस हो कि यहाँ पनि। हाम्रो केसको लागि पनि के हुन्छ त, y इक्वल्स टु ओमेगा स्क्वायर x स्क्वायर बाई 2g जहिले पनि भ्यालिड हुन्छ, तर बट स्टिल भोल्युम चाहिँ के हुनु पऱ्यो त, ब्यालेन्स हुनु पऱ्यो। बन्द भएको केसको लागि जहिले पनि त्यो एउटा कुरो ख्याल गर्नु पऱ्यो कि भोल्युम सुड अलवेज बी ब्यालेन्स है। ल अब यसलाई हामीले सल्भ गऱ्यो भने त आइहाल्यो है। 0. यो मल्टिप्लाई गरेर आएको वाइ स्क्वायर हो है, यहाँ त वाइ मात्रै हो। 0.6 स्क्वायर इक्वल्स टु ओमेगा स्क्वायर इन्टु 9 इन्टु 10⁻³ डिभाइड बाई 2g भयो है। यसो सल्भ गर्दा के आयो त ओमेगाको भ्यालु कति आयो, 28.014 रेडियन पर सेकेन्ड भन्दा आयो। यति भइसकेपछि अब फेरि प्रेसर, त्यसपछि अब फेरि साइडतिरको प्रेसर कति हुन्छ, साइड प्रेसर फोर्स कति लाग्छ भने कसरी निकाल्ने त है। अब त ओमेगा आइसक्यो है, ओमेगा आइसकेपछि अब यो प्याराबोला त जस्तै यहाँबाट यसलाई हामी फर्दर प्रोड्युस गऱ्यो भने त यता कहाँ यतासम्म पुग्छ नि होइन, सिधा जस्तो भयो यस्तो टाइपको हुन्छ नि होइन। यतातिर पनि हामीले त्यसलाई फर्दर इमेजिनेरी प्याराबोला प्रोड्युस गऱ्यो भने चाहिँ के हो त, के बुझ्यो त नि भन्दाखेरि यति हेड चाहिँ बढे जस्तो भयो कि साइडमा चाहिँ के भयो त यति बराबरको हेड बढे जस्तो भयो है। यतिको भ्यालु कसरी निकाल्ने त भन्यो भन्दाखेरि त टोटल यहाँदेखि यहाँसम्म भ्यालु निकाल्न सकिन्छ। फेरि त्यही फर्मुला y इक्वल्स टु ओमेगा स्क्वायर आर स्क्वायर राख्नु पऱ्यो यसको लागि 0.15 स्क्वायर बाई 2g गर्नु पऱ्यो होइन। अर्थात् वाइको भ्यालु कति आयो त निकालेको छु मैले, निकालेर है वाइको भ्यालु 28.014 स्क्वायर ओमेगा स्क्वायर आर स्क्वायर बाई 2 इन्टु 9/8 0.90 आयो भनेपछि यहाँदेखि यहाँसम्म त कति थियो त 0.60 थियो होइन। यहाँदेखि यहाँसम्म कति थियो त 0.60 थियो होइन। यहाँदेखि अब यहाँसम्म जाँदा कति बढेछ त 0.30 बढेछ होइन, 0.30 बढेछ भनेपछि अब यहाँको प्रेसर डायग्राम कस्तो भयो त 0.30 गामा है। यहाँको गामा प्रेसर के भयो त साइडमा यहाँ चाहिँ 0.30 गामा अनि तलको कति भयो त 0.90 गामा। अब यसरी प्रेसर डायग्राम यस्तो भयो। अहिलेको जस्तै तरिकाले के गर्नु पऱ्यो त यसको एरिया इन्टु लेन्थ गर्नु पऱ्यो, लेन्थ भनेको पेरिमिटर बराबर हुन्छ है, त्यसो गर्न सकियो। अब फेरि अब बटममा प्रेसर फोर्स कसरी निकाल्ने अहिलेको जस्तै तरिकाबाट है। यो ठाउँको प्रेसर कति छ त 0 छ है। अब रेडियल्ली बिस्तारै अगाडि जाँदाखेरि के हुन्छ त प्रेसर कतिले बढ्छ त ओमेगा स्क्वायर, प्रेसर हेड चाहिँ ओमेगा स्क्वायर आर स्क्वायर बाई 2g ले बढ्छ, प्रेसर चाहिँ त्यो इन्टु रोजी है। ठिक छ। अब यो केसमा बटममा प्रेसर निकाल्नलाई के गर्ने त यो सर त्यो वाइ भन्ने चाहिँ हाम्रो बटमदेखि माथि त्यो प्रोड्युस गरेको पोइन्टसम्मको डिस्टेन्स हो के भने यो अहिले निकालेको वाइ 0.90 भने चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स ए भयो यहाँसम्मको एक्स चाहिँ आर हुँदाखेरि आर बराबर हुँदाखेरिको डिस्टेन्स वाइ हो। ठिक छ। अब यो केसको लागि चाहिँ अब प्रेसर बटममा प्रेसर फोर्स कसरी निकाल्ने त अहिलेको जस्तै है। सेन्टरमा प्रेसर कति छ त 0 छ। अब रेडियल्ली बढ्दै जाँदा कसरी जान्छ त पी रेडियल्ली इक्वल्स के हुन्छ त सेन्टरमा 0 छ। आई 0 थिएन है, अहिले के थियो यो प्याराबोला माथि नै भएको भएर प्रेसर चाहिँ 9 गामा इन्टु समथिङ हाइट, यहाँ जति हाइट बाँकी छ त्यति थियो। अहिले के भयो त त्यो परेन है, के भयो त 0 प्लस
गामा इन्टु हाइट कति बढ्छ त माथि साइडमा जाँदाखेरि भन्दाखेरि ओमेगा स्क्वायर आर स्क्वायर बाई 2g रेडियली एक्सको ठाउँमा आर लेखेको होइन यस्तो भयो जी क्यान्सल भयो है अहिलेको जस्तै 500 के भयो त 500 ओमेगा स्क्वायर आर स्क्वायर है 500 ओमेगा स्क्वायर आर स्क्वायर यतिले बढ्दै जाँदो रहेछ है अहिलेको जस्तै हाम्रो के भयो त यति डिए चाहिँ कति भयो त एलिमेन्टल एरिया चाहिँ थिकनेस dr रेडियस r जी 2 पाई r dr हुने भयो त्यही भएर एलिमेन्टल एरियामा लाग्ने फोर्स भनेको चाहिँ p इन्टु da भयो हैन देयरफोर टोटल फोर्स इक्वल्स टु इन्टिग्रेसन df गर्नु पर्यो हैन इन्टिग्रेसन 0 टु रेडियस भनेको 0.15 सम्म प्रेसर भनेको 500 ओमेगा स्क्वायर r स्क्वायर इन्टु 2 पाई r dr गर्ने यसलाई सल्भ गरेर चाहिँ के आउँछ त 313.03 न्युटन भने आउँछ है जुन हामीले अहिलेको केस भन्दा चाहिँ के छ त बढिरहेको देखिरहेको छौँ है अहिले 278 आएको थियो होइन भने चाहिँ के देखिन्छ भन्दाखेरि यहाँभित्र इन्क्लोज भएको फ्लुइडको भोल्युम त त्यति नै छ होइन अनि त्यसलाई जति एयर भेलोसिटीले घुमायो त्यति नै यो बटममा चाहिँ के हुँदो रहेछ त प्रेसर पनि बढ्दै जाँदो रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ देखिरहेको छौँ ठिक छ ल अब फर्दर अझै ओमेगा 28 थियो अहिले अब त्यसलाई 30 बनाइदियो भने के हुन्छ भन्ने लास्ट क्वेसन हेर्नु है ओमेगाले फेरि फर्दर बढायो भने चाहिँ के हुन्छ त 30 पुऱ्यायो भने के हुन्छ त्यो बेलाको सर्फेस कस्तो हुन्छ अनि फोर्सेसहरू के हुन्छ हेर्नु पर्यो यसकै थर्ड केस याजभित्रको थर्ड केस व्हाट इफ ओमेगा is increased to 30 रेडियन पर सेकेन्ड गऱ्यो भने के हुन्छ है ओमेगालाई बढाएर 30 रेडियन पुऱ्यायो भने के हुनुभयो त 28 मा के थियो 28 मा चाहिँ यहाँ छोथ्यो 30 मा त अब के हुनुभयो त यसरी जाने भयो ठीक छ इमेजिनरी प्याराबोला भोल्टेज चाहिँ यहाँ पाउनु भयो ठीक अब के मानौ त यसलाई x1 मानौ यतिलाई हैन यतिलाई चाहिँ के मानौ x2 मानौ यतिलाई के मानौ भोल्टेज देखि यहाँसम्मको लागि y1 मानौ अनि यहाँदेखि यहाँको लागि के मानौ सरी यो y2 मानौ यसलाई के मानौ y1 हैन ओमेगा त 30 दिएको छ भने अब यो कति तल अब यस्तो नेचरको हुन्छ त भन्ने हामीलाई त थाहा भयो तर कति जान्छ त y2 तल कति जान्छ यसको रेडियस कति हुन्छ भनेको थाहा छैन अनि हामीले के निकाल्नु पर्यो त x2 y2 x1 y1 हरुको भ्यालु निकाल्नु पर्यो है त्यसको लागि के गर्छ त फेरि फर्दर है भोल्युम इक्वेट गर्नु पर्यो के है भोल्युम इक्वेट गर्नु पर्यो आखिर टोटल भोल्युम त बराबरै छ हैन टोटल भोल्युम बराबर छ सो अब भोल्युम ब्यालेन्स कसरी गर्ने त इनिशियली हावाको भोल्युम कति थियो त पाई आर स्क्वायर इन्टु 0.2 थियो है 0.2 इक्वल्स टु अब बाँकी कति रह्यो त हावा भनेको यो ठुलो प्याराबोलोइडको भोल्युम माइनस सानो प्याराबोलोइडको भोल्युम गर्नु पर्यो हैन यति डट डट बराबरको हो नि त हावा त यतिको हो नि त हावा हैन के आयो त 1/2 पाई आर स्क्वायर एच हो आर स्क्वायर एच ठाउँमा हाम्रो के भयो त 1/2 पाई x1 आर स्क्वायर एच जस्तो भयो 1/2 पाई x1 स्क्वायर y1 माइनस 1/2 पाई x2 स्क्वायर y2 यस्तो भयो ठीक छ 2 पाई 2 कमन छ त्यसलाई यता लिएर यहाँ मल्टिप्लाई गऱ्यो भने फेरि अहिले आउँदैछ 9 × 10⁻³ आउँछ यहाँ के आयो त x1 स्क्वायर y1 माइनस x2 स्क्वायर के आयो त y2 भनेर आयो यस्तो
यस्तो आयो है। अब हामीसँग के छ त वी नो अब त्यो पोइन्टहरूले त फेरि के छ प्याराबोलिक इक्वेसन फलो गर्छ। y1 इक्वल्स टु के हो त ओमेगा स्क्वायर x1 स्क्वायर बाई 2g हो है। अनि y2 इक्वल्स टु के हो त ओमेगा स्क्वायर x2 स्क्वायर बाई चाहिँ के हो त 2g हो। भनेपछि यहाँबाट x1 स्क्वायरको भ्यालु निकाल्यो भने के आयो त 2g y1 बाई ओमेगा स्क्वायर। यसबाट x2 को भ्यालु निकाल्यो भने के आयो त 2g y2 डिभाइड बाई ओमेगा स्क्वायर आयो। त्यसलाई यो x यहाँलाई रिप्लेस गर्दा चाहिँ के हुनु त 9 इन्टु 10 पावर माइनस 3 इक्वल्स टु x1 स्क्वायर भनेको 2g बाई ओमेगा स्क्वायर y1 इन्टु y गरेर के हो त y1 स्क्वायर भयो माइनस 2g बाई ओमेगा स्क्वायर y2 स्क्वायर इन्टु y2 भएर आयो। यो y2 र यो y2 गरेर y2 स्क्वायर भयो यस्तो भयो है। 2g ओमेगा सबैको भ्यालु थाहा छ। भनेपछि के आयो त y1 स्क्वायर माइनस y2 स्क्वायरको इक्वल्स टु यति भ्यालु भनेर आयो है। यसलाई सल्भ गर्यो भने के आयो त y1 स्क्वायर माइनस y2 स्क्वायर इक्वल्स टु कति आउँछ त 0.4128 आउँछ है। यो त a स्क्वायर माइनस b स्क्वायर फर्मुला आयो। गर्दा के भयो त a माइनस a प्लस b a माइनस b इक्वल्स टु 0.4128 भयो है। अब y1 माइनस y2 त हामीले ड्रइङबाट हेऱ्यो भने y1 माइनस y2 भनेको त ठ्याक्कै यो हाम्रो यसको हाइट बराबर हो हैन। भेसलको हाइट बराबर हो भनेपछि यसको भ्यालु कति छ त 0.6 छ हैन। भनेपछि y1 प्लस y2 इक्वल्स टु के आयो त y1 प्लस y2 इन्टु 0.6 इक्वल्स टु 0.4128 आयो हैन। अनि के आयो यसलाई सल्भ गरे नि y1 प्लस y2 इक्वल्स टु 0.688 आयो। अनि y1 माइनस y2 त फिगरबाट छँदैछ 0.6 छ। यसलाई सल्भ गरे चाहिँ के आयो त y1 इक्वल्स टु 0.644 आयो। अनि y2 इक्वल्स टु 0.044 आयो। y1 आएपछि x1 पनि आयो 0.1185 x2 इक्वल्स टु के आयो त 0.0309। ल यो जस्ट अहिले हामीले के गरेको त भन्दाखेरि सेप निकालेको डाइमेन्सन निकालेको कति तल गयो हैन। y2 बराबर तल गयो 0.044 डिस्टेन्स चाहिँ के भयो त भित्रपट्टि इमेजिनेरी रूपमा तलभित्र गयो जस्तो देखियो है। x2 को यतिको डिस्टेन्स चाहिँ कति आयो 0.0309 आयो है। अनि फर्दर यसको x1 चाहिँ कति आयो त 0.1185 भनेर आयो। ठिक छ। ल यति थाहा भइसकेपछि अब मात्र हामी के गर्न सक्छौँ त प्रेसरहरू क्याल्कुलेसन गर्न सक्छौँ है। प्रेसर क्याल्कुलेसन गर्न सक्छौँ। अलिकति बोरिङ लागिरहेछ होला है। धेरै कुराहरू भयो कि है 3-4 क्लासदेखि उस्तै उस्तै कुरा रिपिटेड आइरहेछ है। त्यही पनि अलिक बोर नमानिकन छ। सो अब पानीको प्रोफाइल त पानी त यसरी बस्ने भयो हैन। भने अब यति बेला साइडको प्रेसर कसरी निकाल्ने त है। अहिलेको जस्तै के गरिदिने यसलाई हामी प्रोड्युस गऱ्यो भने चाहिँ कहाँसम्म जान्छ त यो भ्यालु निकाल्न सकिन्छ कसरी निकाल्न सकिन्छ त y इक्वल्स टु ओमेगा स्क्वायर r स्क्वायर बाई 2g गरिदिने। कति आउँछ 30 स्क्वायर इन्टु 0.15 स्क्वायर बाई 2 इन्टु 9.81 1.032 आउँछ हो। यहाँदेखि है यहाँसम्म चाहिँ कति आउँछ त 1.032 भनेपछि हाम्रो यहाँको यति कति छ त 0.6 छ। अनि यति कति छ त 0.044 छ 0.644 छ। यो माइनस 0.644 गरेपछि कति आयो त माथि चाहिँ यति चाहिँ 0.388 मिटर माथिसम्म गएको रहेछ है। इमेजिनरीली यति हेड बढेको रहेछ नि थाहा भयो। भनेपछि प्रेसर डायग्राम कस्तो भयो 0.388 गामा गरेर अनि यहाँको चाहिँ कति भयो त 0.6 थपेपछि
0.988 कहाँ आउने भयो है। अनि अहिलेको जस्तै साइडमा आउने प्रोसेस भनेको के भयो त भोल्युम अफ प्रेसर प्रिजम है, यसको एरिया इन्टु लेन्थ, लेन्थ भनेको 2πr है, पेरिमिटरमा घेरेको छ यो फोर्स होइन। अनि अब फेरि आएको जस्तै के गर्नु पऱ्यो त बटममा एक्ट गरेको फोर्स निकाल्नु पऱ्यो, ठिक छ, बटममा एक्ट गरेको फोर्स निकाल्नु पऱ्यो। अब बटममा एक्ट गर्ने फोर्स निकाल्नको लागि चाहिँ के छ त भन्दाखेरि यो पोइन्टमा अलिक क्लियर भएन है, मेर्छु ल फेरि बनाउँछु। क्लोज्ड कन्टेनरको यसरी गएको छैन, यो बेलामा के हुन्छ त भन्दाखेरि जस्तै बटममा यो ठाउँमा के हुन्छ त भर्चुअली फ्लुइडको यो भर्चुअली त के हो त खासमा त इक्वेसन अनुसार त यो ठाउँ अलोङ दि सर्फेस प्रेसर 0 हो नि त हैन, भनेपछि यो ठाउँमा प्रेसर के हुन्छ त नेगेटिभ हुन्छ हैन। अनि यसरी बढ्दै जाँदाखेरि बिस्तारै बढ्दै जान्छ, नेगेटिभमा बढ्दै गएर यो ठाउँमा चाहिँ बल्ल के हुन्छ त प्रेसर 0 हुन्छ, अनि फर्दर यहाँबाट चाहिँ के हुन्छ त बढ्दै जान्छ है। सो यो यतिको डिस्टेन्स कति थियो त हाम्रो x2 को भ्यालु हामीलाई निकालेको 0.03 थियो है, 0.0309 थियो है। भने अब रेडियल्ली प्रेसर भेरिएसन कसरी हुने भयो त बटमको यो चाहिँ सर्कल हेरेको है, यहाँदेखि 0.03 सम्म जाँदा चाहिँ के हुँदो रहेछ त प्रेसर यहाँ नेगेटिभ, अनि नेगेटिभमा थपिँदै गएर यो पोइन्टमा पुगेपछि बल्ल 0 हुँदो रहेछ, अनि फर्दर बढ्दो रहेछ हैन। भने अलोङ दि रेडियस प्रेसर भेरिएसनलाई हामीले कसरी लेख्न सक्छौँ त भन्दाखेरि ओमेगा स्क्वायर है आर स्क्वायर माइनस 0.0309 स्क्वायर रो बाई 2 होइन, यसरी लेख्न सकिँदो रहेछ कि यो के लेख्यो त जेनरल इक्वेसन लेखेको। जस्तै यो ठाउँमा अहिले प्रेसर कति छ त आरको भ्यालु 0 राख्यो हैन, आरको भ्यालु 0 राख्दाखेरि के आयो त यति बराबरको नेगेटिभ प्रेसर आयो नि, ठिक छ। अब आरको भ्यालु 0.03 बराबर राखिदिउँ के हुन्छ त ठ्याक्कै 0 आयो नि हैन। भनेपछि जेनरल अलोङ द रेडियस चाहिँ यो केसको लागि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि प्रेसरको इक्वेसन चाहिँ के हुँदो रहेछ त यस्तो टाइपको हुँदो रहेछ, ठिक छ। भने अहिलेको जस्तै डिए चाहिँ के भयो त डिए चाहिँ इलिमेन्टल एरिया हेर्दा चाहिँ के भयो त थिकनेस डिआर लेन्थ 2πr गर्दाखेरि के भयो त 2πr dr भयो है। देयरफोर इलिमेन्टल एरियामा लागेको फोर्स डिएफ भने चाहिँ के भयो त पी इन्टु डिए भयो है। देयरफोर टोटल फोर्स के भयो त इन्टिग्रेसन डिएफ 0 देखि 0.15 सम्म है राखिदिने। अब यो 0 देखि 0.15 है 2πr रो बाई 2 भनेको 500 ओमेगा स्क्वायर इन्टु आर स्क्वायर माइनस 0.039 स्क्वायर डिआर है। यसलाई डाइरेक्ट क्यालकुलेटरमा हाल्दा पनि हुन्छ है। त्यो गर्दा यसको भ्यालु कति आउँछ त अझै अलिकति बढेर आउँछ 327.475 न्युटन भनेर आयो, ठिक छ। यसो भयो है त। सो डिफ्रेन्ट केसेसको लागि ओपन सिलिन्डर क्लोज सिलिन्डरलाई डिफ्रेन्ट एङ्गुलर भेलोसिटीमा रोटेट गर्दाखेरि सेप कस्तो हुन्छ ए ओपन छ भने कति भोल्युम बोकिन्छ, बन्द छ भने सेप कस्तो हुन्छ, अनि त्यसपछि प्रेसरहरू साइडमा र बटममा कति प्रेसर हुन्छ भन्ने किसिमको जनरल टाइप क्वेसनहरू चाहिँ यही कन्सेप्ट अनुसार चाहिँ हामी
चाहिँ गर्न सक्छौँ है। त्यतिसम्म भयो है त। तर अब दुःखको कुरा के छ त भन्दाखेरि अब यसको भेरिएसनहरू, क्वेसनको भेरिएसनहरू पनि अझै बाँकी नै छ है। कन्सेप्ट त त्यही नै हो है। त्यही कन्सेप्टमा अब हामीले बुकतिर देख्न सक्छौँ कि एउटा युट्युबलाई, एउटा यु सेप ट्युबलाई चाहिँ घुमाएको अथवा दौडाएको टाइपको क्वेसनहरू हामी देखिरहेको छौँ है। त्यसको पनि हेरौँ अलिकति। म कन्सेप्ट बताइदिन्छु, न्युमेरिकली त गर्नु नभए जस्तो छ। अदर भेरिएन्ट्स कोरोना भाइरसको भेरिएन्ट्स जस्तै यसको पनि धेरै, क्वेसनको पनि धेरै भेरिएसन रहेछ। जस्तै के छ त भन्दाखेरि कन्सेप्ट मात्रै बताइदिन्छु है। हामीसँग युट्युब छ है, युट्युब छ यसरी है। यो अहिले भरि छ होइन। यो पोइन्ट ए भयो, यो पोइन्ट एबिसी, ल अहिले के छ त, केस एमा बोथ इन्ड ओपन है, बोथ इन्ड ओपन, बोथ इन्ड ओपन। ल अब अहिलेसम्म त हामी के गर्यौँ, कि त रेक्टेङ्गल ट्याङ्गलाई हिँडायौँ होइन, अनि कि त सिलिन्ड्रिकललाई घुमायौँ होइन। भने अरू खाले क्वेसन के पनि देखिरहेको छ त भन्दाखेरि यो ट्युबलाई हामी सिधा हिँडायौँ, माथि हिँडायौँ, इन्क्लाइनमा हिँडायौँ, यसलाई पनि घुमायौँ भन्ने टाइपको क्वेसनहरू पनि हामी देखिरहेछौँ है। सो बेसिक फन्डामेन्टल त के हो त, एक्स डिरेक्सनमा हिँडिरहेको लागि के हो, टेन थीटा इक्वल्स टु AX बाई जी हो है। यो आकारमा चाहिँ, यो स्लोपमा चाहिँ के हुन्छ त, फ्री सर्फेस बस्छ भन्ने कुरा भयो है। के हुन्छ त अब यसलाई हामीले यो केसमा यो युट्युबलाई चाहिँ एक्स डिरेक्सनमा चाहिँ एक्स चाहिँ तपाईँको एक्सलेसनले हिँड्नाले भने के हुन्छ त भन्दाखेरि अभियसली हामी के भन्न छौँ, अगाडिपट्टिको पोर्सनमा चाहिँ के हुन्छ त, प्रेसर घट्छ, पछाडिपट्टि बढ्छ भने भनौँ है। अब अगाडिपट्टि घट्नलाई चाहिँ के हो त, यो पानीको लेभल तल जानुपर्छ होला है। अनि यतापट्टिको बढ्नलाई चाहिँ के हुन्छ त, यता माथि जानुपर्छ होला। तर यो त माथि गएपछि त फेरि पोखिहाल्छ, अलिकति पनि माथि जाने बित्तिकै के हुन्छ त, पोखिहाल्छ। भनेपछि पोखिने केसमा हामीले के गरेछ त भन्दाखेरि यो चुच्चोबाट चाहिँ तपाईँले के गर्नु त भन्दाखेरि टेन थीटा इक्वल्स टु AX बाई जी गर्दा जति भ्यालु आउँछ नि ट्याक्कै यसरी तानिदिने कि, बुझिरहेछ, यो थीटा यसरी तानिदिने है, तानिदिने भने यसरी थीटा अब सर यसरी नै कसरी आयो, पर्टिकुलर भ्यालु थीटा यस्तो आयो। थीटा अझै धेरै आएको भयो, बढी एक्सप्रेसनले गऱ्यो भने यो यसरी आउँछ, अझै बढायो भने यसरी आउँछ, अझ सानो एक्स भयो भने यस्तो आउँछ। ठिक छ, कन्सेप्ट त्यही भयो। अब ट्युब आयो, युट्युब आयो क्या है। भनेपछि त्यो बेला के गर्ने त, यसरी डायग्राम यो लाइन तानिसकेपछि त अब यो लाइन तानेको मिनिङ के हो त, यो लाइन त फ्री सर्फेसको लाइन हो नि त होइन। भनेपछि त ट्युबमा यो जस्तै यो केसको लागि के भयो त, यो केस हामीले हेऱ्यो भने यहाँ त पानीको सर्फेस त लेभल त यहाँ आयो नि त, यहाँ आयो नि त लेभल, यताको ट्युबको लेभल घटेर यहाँ आयो नि त होइन। भनेपछि अब यो पोइन्ट बीमा प्रेसर कति हुन्छ भनेर सोध्यो है। यस्तो खाले क्वेसन गरेर के हुन्छ त, यो चारवटा पोइन्टहरूमा प्रेसर कति कति हुन्छ निकाला भनेर सोध्छ। भनेपछि इनिसियल्ली प्रेसर कति थियो त, यो बीमा त गामा इन्टु यति हाइट थियो होइन। अब त हाइट त के भयो त, यतिले यो घट्यो, यो कतिले घट्यो त निकाल्न सकिहाल्छ नि होइन। यो थीटा छ अनि यो डाइमेन्सन दिएको हुन्छ, यति आयो, यो टोटल माइनस यो घटाएपछि यति आयो होइन। यो डेप्थ आइसकेपछि त घाम एच गरेर यसको पीको प्रेसर आयो, बुझिरहेछ है। त्यस्तो अब सीमा प्रेसर के हुनुभयो त, हो यता बढ्थ्यो तर बढेर त पानी पोखिसक्यो भनेपछि त पानीको लेभल यहाँ यति नै हुन्छ होइन। भनेपछि सीमा प्रेसर कति भयो त, गामा इन्टु यो एच जति छ त्यति नै भयो है। डीमा प्रेसर कति हुनुभयो त, एटमोस्फेरिक प्रेसर हुनुभयो, 0 हुनुभयो। ठिक छ, भनेपछि फन्डामेन्टल त आखिर त्यही हो नि, हामीले अहिलेसम्म हेरेको थिएनौँ यो है। यस्तो खाले क्वेसन पनि सोध्न सक्यो। अब यो ट्युबलाई माथि ल के हुन्छ, एजेड दियो, एक्सप्रेसन एजेड दियो भने के हुन्छ त, दुइटाको लेभल चेन्ज हुन्छ हुँदैन, जस्तो त्यस्तै बस्छ भने पिए बराबर पिडी बराबर एटमोस्फेरिक प्रेसर भयो है। अब
अनि बी र सीको प्रेसर चाहिँ के हुन्छ त अब त्यही हुन्छ जहिले पनि हामीले भन्छ जेडमा डिरेक्सनमा एक्सलेसन भइरहेको छ भने के हुन्छ त एपरेन्ट वेट बढ्नाले माथितिर गएको छ भने बढ्छ एपरेन्ट वेट तलतिर गयो भने के हुन्छ त एपरेन्ट वेट घट्छ है सो माथितिर गयो भने चाहिँ के हुन्छ त प्रेसर 1 प्लस एजेड बाई जीले चाहिँ बढ्छ माथितिर गयो भने है तलतिर आयो भने के हुन्छ त 1/1 माइनस एजेड बाई जीले मल्टिप्लाई गरेपछि घटेर जति आयो त्यति आउँछ हो कि नै भनेपछि त यो माथितिर लग्यो भने त यो बी ठाउँको प्रेसर त बढ्यो नि त गामा इन्टु यति एच इन्टु यो फ्याक्टर गरिदिनु पऱ्यो कि सीको पनि त्यही भयो गामा इन्टु एच इन्टु त्यो फ्याक्टर ठिक छ है त्यसरी रिलेट गर्नु पऱ्यो कि अहिलेसम्म पढेको कुरालाई पढ्दा पढ्दा चाहिँ अब पुरा रेक्टेङ्गुलर ट्याङ्कमा पढ्यो क्वेसन आइदियो युट्युब है झ्याउँछ नि त होइन अब मानौँ के भयो त एएक्सतिर पनि गएको छ अझै इन्क्लाइन प्लेनमा गएको छ यो युट्युबलाई हामी इन्क्लाइन प्लेनमा हिँडाल्यौँ भने एएक्स भनेको के हुन्छ त ए कस अल्फा एजेड भनेको ए साइन अल्फा हुन्छ अब दुइटै कम्पोनेन्ट आयो भने के हुन्छ त त्यति बेला माथितिर गएको हो भने टेन थीटा इक्वल्स टु एएक्स बाई जी प्लस एजेड हुन्छ है तलतिर गएको भने कि चाहिँ के हुन्छ त टेन थीटा इक्वल्स टु जी माइनस एएक्स बाई जी माइनस एजेड हुन्छ है एउटा कुरा मैले भनेको छैन है यो फर्मुला लेख्ने बेला कता कता बुकमा हेऱ्यो भने यहाँ माइनस लेखेर हुन्छ यो माइनसको साइन के हो त भन्दाखेरि अलोङ दि डिरेक्सन चाहिँ के हुन्छ त लेभल घट्छ भन्ने कुरा हो प्रेसर घट्छ भन्ने कुरा हो त्यो कुरालाई त हामीले कन्सिडर गरिरहेको छौँ त्यो अनुसारै त यो डायग्राम बनाएको हो ठिक छ त्यो भएको हुनाले अहिले माइनस लेखेर परेन फिगर बनाउँदा नै के गर्नु पऱ्यो त एलोङ द डिरेक्सन अफ द मोसन चाहिँ प्रेसर चाहिँ घट्छ लेभल घट्छ भन्ने किसिमको अनुसार हामीले फिगर बनाउनु पऱ्यो ठिक छ ल भने अब यो युट्युब चाहिँ के छ त होरिजेन्टली पनि एक्सलेट भइरहेको छ अनि भर्टिकली पनि भइरहेको छ भने के हुन्छ त भन्दाखेरि यो सेप निकाल्नको लागि चाहिँ यो फर्मुला लगाउने यो फर्मुला लगाएर यो थीटा निकाल्ने थीटा निकालेर यसरी यो लाइन तान्ने है यसरी लाइन तानिसकेपछि अहिलेको जस्तै यति हाइट त निस्किहाल्छ यो त इनिसियल हाइटै भइहाल्यो होइन यति हाइट निस्क्यो भने यति बेला त यो त जेड डिरेक्सनमा पनि एक्सलेट भइरहेको छ भनेपछि यो बी र सीको प्रेसर भनेको त्यहाँ अहिले जे देखिरहेछ त्यति मात्रै होइन है के हुन्छ त भर्टिकल डिरेक्सनमा एक्सलेसन भइरहेको हुनाले चाहिँ के हुन्छ त एपारेन्ट चाहिँ के हुन्छ त्यसको वेट बढ्ने हुनाले के हुन्छ त प्रेसर बढेर आउने भयो है त्यही भएर के गर्नु पऱ्यो त अहिलेको जस्तै यो यहाँ चाहिँ निकालिसकेपछि के गर्नु पऱ्यो 1 प्लस एजेड बाई जीले माथितिर गइरहेको भने 1 प्लस एजेड बाई जीले मल्टिप्लाई गर्नु पऱ्यो प्रेसरलाई तलतिर गइरहेको चाहिँ के गर्नु पऱ्यो त 1 माइनस एजेड बाई जीले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो ठिक छ है अब के गर्यो अब यसलाई घुमायो फेरि है अब फोर्थ केस के भयो हेर क्वेसनको त कति भेरिएसन रहेछ क्या यो च्याप्टरमा के गर्यो यो दुवै ओपन छ यो एक्सिसको एबर्डमा है यो एक्सिसको एउटा चाहिँ के गर्यो यसलाई चाहिँ रोटेट गर्यो है रोटेट गरियो ठिक छ ए बी सी डी हेर जेसुकै क्वेसन होस् हाम्रो फन्डामेन्टल प्रिन्सिपल के हो त त्यो कुरा कहिले पनि बिर्सिनु भएन हामीले के भनेको थियौँ यस्तो छ जस्तो हाम्रो डिराइभ गर्ने बेला सिलिन्डर भेसललाई हामीले निकाल्दा थियौँ होइन ओके ल भेसलमा एक्सिसबाट है एक्सिसबाट जति डिस्टेन्स एक्स जान्छु म घुमिरहेको एक्सिसबाट जति डिस्टेन्स एक्स जान्छु त्यति टाढा चाहिँ के हुन्छ त प्रेसर चाहिँ ओमेगा स्क्वायर एक्स स्क्वायर बाई 2g प्रेसर हेड है यो त केमा हुन्छ मिटरमा हुन्छ नि होइन यति प्रेसर हेड चाहिँ बढ्छ रेडियसबाट के छ त जति डिस्टेन्स टाढा एक्स डिस्टेन्स टाढा जान्छु त्यति प्रेसर के हुन्छ त यतिले बढ्छ ठिक अथवा दुईवटा लोकेसनहरू छन् एक्सिसबाट एउटा लोकेसन चाहिँ x1 डिस्टेन्समा छ अर्को लोकेसन चाहिँ के छ त x2 डिस्टेन्समा छ यो हिजो पनि भनेको छु मैले भने अब यो दुईवटा ठाउँको प्रेसर डिफ्रेन्स कति हुन्छ त प्रेसर हेड डिफ्रेन्स चाहिँ के हुन्छ त ओमेगा स्क्वायर x2 स्क्वायर बाई 2g माइनस ओमेगा 1 स्क्वायर ओमेगा स्क्वायर त सेम हुन्छ x1 स्क्वायर बाई 2g यो हुन्छ नि यो दुईवटाको डिफ्रेन्सले के दिँदो रहेछ त
दुईटा लोकेसन बिचको प्रेसर डिफ्रेन्स दिँदो रहेछ है। त्यही कुरालाई चाहिँ यहाँ रिलेट गर्नु पऱ्यो कि अब सिलिन्डरै खोजेर भएन हामीले है, युट्युब नै घुमाउनु थाले क्वेसनले भने यो त एक्सिस हो नि, यो त हाम्रो एक्सिस हो अनि यो बी पोइन्ट चाहिँ के हो त एक्सिसमा पर्ने पोइन्ट हो होइन। भने यसबाट जति डिस्टेन्स म जान्छु, जति आर डिस्टेन्स टाढा जान्छु, सीमा त के हुनु पऱ्यो त, प्रेसर त बढ्नु पऱ्यो कि। लजिक के हो, यो पोइन्टबाट यो पोइन्टसम्म आइपुग्दै गर्दाखेरि प्रेसर कतिले बढ्नु पऱ्यो, ओमेगा स्क्वायर आर स्क्वायर बाई 2g ले बढ्नु पऱ्यो। त्यति हो क्वेसन कन्सेप्ट है, बढ्नु पऱ्यो। अब यहाँ प्रेसर बढ्नको लागि है ल मानव ओमेगा स्क्वायर आर स्क्वायर 2g गर्दाखेरि के आयो त 0.5 मिटर आयो। अब यहाँ 0.5 मिटरको प्रेसर बढ्नको लागि त यहाँ माथि पानीको लेभल 0.5 माथि जानु पऱ्यो नि त, छ त। अब त्यहाँ पानीलाई माथि 0.5 जानलाई पानीलाई ठाउँ छ त, छैन छैन भने चाहिँ के हुनु पऱ्यो, पानी त यही लेभलमा बस्ने भयो है। पानी यही लेभलमा बस्यो भने अब फेरि यो पोइन्ट र यो पोइन्टको प्रेसर त सेम त हुनु भएन होइन। भने यहाँ यो लोकेसनबाट आर डिस्टेन्स टाढा जाँदाखेरि प्रेसर यति बढेर यतिले बढ्छ भन्नु र यो ठाउँको प्रेसर जति छ त्यहाँभन्दा यसको प्रेसर चाहिँ 0.5 मिटरले कम छ भन्नु एउटै होइन हो। भनेपछि के हो त, 0.5 मिटर यता घट्यो कि ए 0.5 मिटर घट्यो भनेपछि अब के भयो, बी ठाउँको प्रेसर कति भयो, अब गामा इन्टु यति एच भयो है। सीको लोकेसनको प्रेसर कति भयो त, गामा इन्टु इनिसियल एच जति थियो त्यति नै भयो भनेपछि बाँकी पानी कहाँ गयो, पोखिएर गयो है। ठिक छ, यसरी गर्नु पऱ्यो कि। ए को प्रेसर कति भयो, एबाट चाहिँ हामी के छ त, फ्री सर्फेस त यहाँ फ्री सर्फेस पुग्नलाई 0.5 तल आउनु पर्छ भनेपछि ए को प्रेसर कति भयो त -0.5 मिटर अफ वाटर भयो। ठिक छ, यस्तो खाले क्वेसन पनि सोध्न सक्यो, बुकको इक्जाम्पलहरूमा दिइरहेको छ है। त्यस्तै अब अर्को क्वेसन के हुनसक्छ त, यसमा यो एउटा ट्युब बन्द गरिदिनु सक्यो कि फेरि रमै। सेकेन्ड भेरिएसन के गर्न सकिन्छ त, यो ट्युब हो, यो ट्युब हो, अहिले ठ्याक्क भरेर राखेको चाहिँ यता चाहिँ बन्द गरिदियो कि, यसरी बन्द गरिदियो। अहिले चाहिँ ठ्याक्क के छ त, फुल भइरहेको छ यहाँ पानी। यो ए भयो, यो बी भयो, यो सी भयो, यो चाहिँ डी भयो। अब फेरि अर्को केस सुरु गरौँ। यसलाई चाहिँ के केस एमा एएक्सले अगाडि हिँडेर लियो, एएक्सले मुभ गर्यो भने के हुनु पऱ्यो, फ्री सर्फेस। अभियसली कन्सेप्ट के गर्नु पऱ्यो, एएक्सले यतातिर हिँड्दै गर्दाखेरि के हुन्छ त, यतातिर प्रेसर घट्छ, यतातिर बढ्छ है। यतातिर बढेपछि केही पोखिन्छ होला है, पोखिसकेपछि यसको फ्री सर्फेस के हुनु पऱ्यो त, tan θ = ax/g हुनु पऱ्यो फ्री सर्फेस। भने चाहिँ अहिले जस्तो ट्याङ्कमा के गर्नु पऱ्यो, यो θ जुन आउँछ यहाँबाट यसरी तानिदिनु पऱ्यो कि हो, तानिदिनु पऱ्यो। अब यो हुने भयो फ्री सर्फेस, यहाँ आइपुग्नु भयो फ्री सर्फेस। ठिक छ, यस्तो हुने भयो भनेपछि ए को प्रेसर कति त, भनेपछि यो कतिले घट्यो, यो ट्रिङ्गलबाट आउँछ, यो θ भइसकेपछि यो θ भइसकेपछि यो त लेन्थ दिएको हुन्छ है। भनेपछि ए को प्रेसर के भयो त, माइनस यति डिस्टेन्स, माइनस यति मिटर है। अब बी को प्रेसर कति, यति हाइट गामा एच है। सी को प्रेसर कति, गामा इन्टु यति एच। डी को प्रेसर कति, 0, किनभने यहाँ त एटमोस्फियर एक्सपोज भएको छ। सक्यो केस, सक्यो। अब 2 मा जाउँ। यसलाई के गर्यो, जेड डिरेक्सनमा हिँडाल्यो माथितिर अथवा तलतिर है। गर्दा के भयो त, माथितिर जाँदाखेरि के हुनुभयो त, बी पोइन्टको सी र बी को पोइन्ट अहिलेको जस्तै बी र सी को प्रेसर चाहिँ के हुनुभयो त, एपारेन्ट प्रेसर चाहिँ के हुन्छ, वेट बढ्ने हुनाले बी र सी को प्रेसर बढ्ने भयो है। तलतिर लाग्दा के हुनुभयो त, गामा एच इन्टु 1 - AZ/G गर्नु पऱ्यो। ठिक छ, त्यस्तै अब थर्ड केस एएक्स पनि छ, एजेड पनि छ भने फर्मुला के गर्नु पऱ्यो, tan θ = ax/d
जी प्लस एजेड गर्नु पऱ्यो, माथितिर गएको हो भने तलतिर गएको हो भने एक्स बाई जी माइनस एजेड गर्नु पऱ्यो, त्यो अनुसारको ठिटाको यहाँ ड्र गर्नु पऱ्यो है। त्यो अनुसार पानीको लेभल यहाँ यसरी जाने भयो, प्रेसर यतिले घट्ने भयो, प्रेसर यति हुने भयो है। यस्तो क्वेसनहरू चाहिँ प्रेसर नै सोधिरहेको हुन्छ है, कति कति प्रेसर कहाँ कहाँ कति प्रेसर छ भनेर सोधिरहेको हुन्छ। ठिक छ। अब फेरि के अरे त यसलाई घुमायो। अब फेरि फोर्थ केसमा के भयो त, यो युट्युबलाई यो पोइन्टकोबाट घुमायो। फोर्थ केसमा यता बन्द छ होइन, बन्द भएको पट्टिबाट चाहिँ के अरे त यसले घुमायो, यसरी घुमायो, ओमेगाले घुमायो है। यसको रेडियस कति छ त, आर छ। यो पोइन्ट बी सी ए डी है। अब फेरि अहिलेकै लजिक लगाउँ, यो त घुमिरहेछ भनेपछि ओमेगा स्क्वायर आर स्क्वायर बाई 2g गर्दा सर्टेन भ्यालु आयो, जस्तै 0.4 मिटर आयो। यसको मतलब के हो त भन्यो भन्दाखेरि एक्सिसबाट है, एक्सिसबाट जति डिस्टेन्स टाढा म आर जान्छु त्यति प्रेसर के हुनु पऱ्यो त, बढ्नु पऱ्यो है। यो ठाउँमा के हुनु पऱ्यो त, प्रेसर बढ्नु पऱ्यो, यहाँको भन्दा यतिले बढ्नु पऱ्यो। ठिक छ, प्रेसर त बढ्नु पऱ्यो है। भनेपछि के भयो त, यति बढ्नको लागि त यहाँ त अहिलेको भने जस्तै यहाँ 0.4 त थपिन सक्दैन, यति केही पोखेर जाने भयो भनेपछि के हुनुभयो त, यहाँ चाहिँ भ्याक्युम क्रिएट हुने भयो कि 0.4 होइन। ताकि के हो त, यो ठाउँको प्रेसर र यो ठाउँको प्रेसर चाहिँ ठ्याक्क के होस् त, यो भ्यालिड हुने गरी चाहिँ यहाँ प्रेसर मेन्टेन गरेर बस्नु पऱ्यो भनेपछि ए पोइन्टको प्रेसर चाहिँ के भयो त, माइनस 0.4 भयो। बीको प्रेसर कति भयो त, यो हाइट जति थियो त्यो माइनस 0.4 भयो, जति हाइट आयो त्यति हाइट बराबरको प्रेसर भयो। यता चाहिँ यति हाइट बराबरको प्रेसर भयो। डीको प्रेसर चाहिँ के भयो त, 0 भयो। एटमोस्फियरमा ओपन छ है, होइन सर यताबाट घुमायो भने के हुन्छ, ओके त्यो पनि हेरौँ। यता यो खुल्ला पट्टिबाट घुमाएर फेरि के भयो, यता खुल्ला पट्टिबाट चाहिँ घुमायो, ल यहाँबाट घुमायो, यो एक्सिसकोबाट चाहिँ रोटेट गर्यो ओमेगा है। ए बी सी। अब हामीलाई हेर्नलाई चाहिँ के हुन्छ, 82 पोइन्ट हेर्न सजिलो छ। इनिसियली त के हुन्छ, 82 मा सेम प्रेसर छ। अब यसलाई रोटेट गर्दाखेरि त बीमा त के हुनु पऱ्यो, प्रेसर बढ्नु पऱ्यो, बीमा प्रेसर बढ्नु पऱ्यो है। अब ओमेगा स्क्वायर आर स्क्वायर, यो आर अथवा एक्स, ओमेगा स्क्वायर आर स्क्वायर 2g गर्दाखेरि कति आयो त, मानौ 0.6 मिटर आयो। यसको मिनिङ के भयो त भन्दाखेरि सीदेखि बीमा, सी र बीको प्रेसर डिफ्रेन्स चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि 0.6, बीमा चाहिँ 0.6 मिटर बढी हुनु पऱ्यो। अब बीमा 0.6 मिटर बढी हुनुको लागि के हुनु पऱ्यो त भन्यो भन्दाखेरि 0.6 मिटर पानी थपिनु पऱ्यो। पानी त थपिँदैन, तर के हुन्छ त भर्चुअल्ली हामी के मान्न सक्छौँ भन्दाखेरि पानीको डेप्थ चाहिँ यहाँ, पानी चाहिँ यतिले, प्रेसर चाहिँ यतिले बढेको जस्तो हामी मान्न सक्छौँ। 0.6 मिटरले चाहिँ यहाँ के भयो त, प्रेसर बढेको जस्तो मान्न सक्छौँ है। मतलब भन्न खोजेको यहाँबाट चाहिँ फ्री सर्फेस चाहिँ घुम्दै फिर्दै यसरी जानु खोजे जस्तो, यसरी प्याराबोलिक यसरी जानु खोजे जस्तो हामी मान्न सक्छौँ। मानेको यो एक्चुअली जाँदैन, तर इक्वेसन त फलो गर्नु पऱ्यो, फेरि पानीहरूसम्म त जाँदैन है। तर इक्वेसन फलो गर्नुको चाहिँ के भयो त, एक्स्ट्रा 0.6 मिटर पर आवरको हेड थपे जस्तो भयो होइन। भनेपछि अब यतातिर हेड थपिन पर्ने हो भनेपछि पानी जसैको त्यस्तै बस्यो भनेपछि यो पोइन्टमा के भयो त, प्रेसर त जेको त्यही भयो, पानी केही पनि पोखिएन है। भनेपछि के भयो त, एको प्रेसर कति भयो त, 0.6 मिटर अफ वाटर भयो है। अब यो यसको मानौ के थियो, 1 मिटर थियो मानौ, अनि बीको प्रेसर कति भयो त, 0.6 + 1 गरेर 1.6 मिटर भयो। सीको प्रेसर कति भयो त, 0.6 मिटर मात्रै भयो है। अनि डीको प्रेसर कति भयो त, 0 भयो है। भनेपछि आखिर जस्तो सुकै क्वेसन जेसुकै केस आए पनि के आइरहेछ त भन्दाखेरि यो फर्मुला बाहेक टाढा कहीँ पनि हामी गएकै छैनौँ। ठिक छ, ल त्यस्तो छ। टाइम कति भयो, 12:30।
ठिक छ। अब त्यसो भने एउटा कन्सेप्ट बुकको एउटा डब्लु ट्युब पनि छ फेरि है, एउटा डब्लु ट्युब भन्ने पनि देखिरहेको छु मैले है, त्यसको पनि कन्सेप्ट बताइदिन्छु अनि सबै होइन। एउटा के छ अरे त बुकको क्वेसन हो यो। तीनटा ट्युब यसरी छ होइन, इनिसियली एउटा लेभलमा छ यसरी, यो लेभलमा छ है, सबै एटमोस्फियर ओपन छ होइन, यसरी छ है। अब यो डिस्टेन्स कति भनेको छ 50 सेन्टिमिटर, यो डिस्टेन्स 50 सेन्टिमिटर। क्वेसनले के भनेको छ भन्दाखेरि केस एमा चाहिँ यो ट्युबको एबाउटमा घुमाइयो अरे, रोटेटेड अबाउट ए एक्सिस। ल हेर के हुन्छ त यहाँ, अहिले फ्लुइड के छ त यसरी भरेको छ, पानी होस् अब जेसुकै होस् यहाँ यसरी भरेको छ। अब यो बिचको एक्सिसको एउटा चाहिँ हामीले गरिदियो यसलाई ओमेगा एङ्गुलर भेलोसिटीले घुमायो अरे भने फाइनल लेभल कति हुन्छ पानीको तिनटैमा भनेर सोध्यो है। भने अब मैले भनेको लजिक सम्झिने कि भन्दाखेरि तीनटा पोइन्ट यहाँ मान्ने, ए मान्ने, बी सी है, एक्सिस अफ रोटेसन यो हो है। जस्तो खाले क्वेसन जहिले पनि के दिउँ होला नि भन्दाखेरि एक्सिस अफ रोटेसनबाट जति डिस्टेन्स टाढा जान्छु नि म त्यति नै के हुन्छ त, जति डिस्टेन्स भनेको एक्स डिस्टेन्स टाढा गयो भने ओमेगा स्क्वायर एक्स स्क्वायर बाई 2g बराबरको प्रेसर चाहिँ बढ्छ, त्यही होइन लजिक है। भनेपछि यहाँबाट यो बी भन्ने पोइन्टमा जति प्रेसर छ नि, अहिले त पिए बराबर पिपी बराबर पिसी छ। अब घुमाइसकेपछि पिबी भन्दा बी भन्दा सीमा चाहिँ प्रेसर के हुनु पऱ्यो त, कतिले घुमाइछ यो ओमेगा स्क्वायर इन्टु 0.5 स्क्वायर बाई 2g ए गर्दा जति भ्यालु आउँछ नि त्यतिले के हुनु पऱ्यो त, यसको भ्यालु नै निकालौँ है कति आउँछ भन्दाखेरि यसलाई उसले भनेको 10 आरपिएमले घुमाउने भनेको है, बुकको क्वेसन हो। 10 आरपिएमलाई चाहिँ ओमेगामा लाँदाखेरि 1.047 हुन्छ होइन, 1.047 हुन्छ है। 1.047 स्क्वायर ओमेगा स्क्वायर 0.5 स्क्वायर बाई 2 इन्टु 9.81 कति आयो त 0.0139 मिटर आयो है। यसको मिनिङ के हो त भन्दाखेरि यो लोकेसन र यो लोकेसनमा हेर्दाखेरि सीमा चाहिँ प्रेसर के हुनु पऱ्यो त 0.0139 मिटर बढी हुनु पऱ्यो क्या, प्रेसर हेड चाहिँ यहाँभन्दा यहाँ यति बढी हुनु पऱ्यो। अब यो ए पनि त फेरि त्यति नै डिस्टेन्समा छ होइन, एमा पनि के हुनु पऱ्यो त, ए पनि त एक्सिसबाट टाढा छ होइन, एमा पनि के हुनु पऱ्यो त, प्रेसर चाहिँ के हुनु पऱ्यो त 0.0139 मिटर बढी हुनु पऱ्यो। भनेपछि त ए र सीमा त प्रेसर बराबर रहेछ नि त, हो कि नै। के कन्क्लुजन निकाल्यो भने भन्दाखेरि ए र सीमा प्रेसर चाहिँ बराबर रहेछ। अहिलेसम्म हामीलाई के थाहा भएको, ए र सीमा प्रेसर बराबर छ र बीमा भन्दा धेरै छ, त्यही होइन लजिक अहिलेसम्मको। ए र सीमा प्रेसर धेरै छ, सरी ए र सीमा आफूमा प्रेसर बराबर छ किन इक्वल डिस्टेन्समा छ है, र बीमा भन्दा धेरै छ भन्नुको मतलब के हो त भन्दाखेरि फाइनल लेभल चाहिँ के हुनु पर्यो त भन्दाखेरि बीमा जुन पानीको लेभल हुन्छ नि यसको भन्दा यता पनि धेरै हुनु पर्यो, यता पनि धेरै हुनु पर्यो कि, र यो दुइटा बराबर हुनु पर्यो, एउटै लेभल आउनु पर्यो ठिक छ। भनेपछि यो मान वाइले बढ्यो, अहिलेको लेभलमा वाइले बढ्यो भने यता पनि के हुनु पऱ्यो त वाइले बढ्नु पऱ्यो, हो कि नै। अब यता वाइले बढ्यो भनेपछि त यता लेभल बढ्ने भनेको त बिचको पानी तल गएर हो नि त। भनेपछि बिचको क्रस सेक्सनल एरिया एउटै भएको मानेछ भने हामीले बिचमा डिस्टेन्स कति तल गयो त 2i गयो होइन, 2i गयो क्या गयो। ल अब लगाइदियो नि त फर्मुला, यो ठाउँ र यो ठाउँको प्रेसर डिफरेन्स भनेको कति हो त ओमेगा स्क्वायर इन्टु है 0.5 स्क्वायर 2g हो, यो इक्वल्स टु के लेख्न पाइयो त 2i प्लस y गरेको थियो यति होइन प्रेसर डिफरेन्स 3y, यसलाई 3y लेख्न पाइयो
भनेपछि यहाँबाट y निकाल्दिनु डिभाइड बाई 3 into 100 0.46 सेन्टिमिटर चाहिँ के भयो त यता बढ्नु पर्यो हैन 0.46 सेन्टिमिटर यता बढ्यो अनि बीचमा चाहिँ के भयो त इन्टु 2 0.93 चाहिँ घट्यो हैन यो चाहिँ यतिले बढ्यो साइडमा है अनि 2y इक्वल्स के भयो त 0.93 सेन्टिमिटरले घट्यो कता बीचमा मिडलमा ल यस्तो भयो ठिक छ अब फेरि एक क्वेसनमा फेरि अब यहाँबाट घुमायो यो बीचबाट यो 50 को चाहिँ यो बीच भाग भनेको 25 सेन्टिमिटर यता आएर घुमायो भने के हुन्छ भन्ने क्वेसन छ कि फेरि है कन्सेप्ट दिइरहेको छु है अब यहाँ एन्सर पनि ल यसबाट निकाल्दा अब यति घट्यो भनेपछि इनिसियल कति थियो त्यसबाट यो घटाइदिने है अब फाइनल क्वेसन है लास्ट क्वेसन अब यो एक्सिसबाट यो एक्स एक्सिसबाट घुमायो भने चाहिँ के हुन्छ त अब है फाइनल लेभल के हुन्छ त यो ट्युबहरूमा भन्ने क्वेसन पनि छ है यसमा के हुने बताउनु भन्दाखेरि यो एक्सिसबाट यतातिरको डिस्टेन्स पनि के भयो 25 सेन्टिमिटरै भयो यतापट्टिको डिस्टेन्स पनि के भयो त 25 सेन्टिमिटरै भयो भने हामी के भन्न सक्छौँ त भन्दाखेरि प्रेसर कति त थाहा छैन तर जति भए पनि यो बी को प्रेसर र ए को प्रेसर चाहिँ सेम हुनुपर्छ है भन्ने थाहा भयो किन यो एक्सिस अफ रोटेसनबाट त इक्वल डिस्टेन्समा छ नि त है भनेपछि यहाँबाट चाहिँ यो र यो ठाउँको प्रेसर चाहिँ के हुन्छ त सेम हुन्छ भन्ने थाहा भयो भनेपछि फाइनल लेभल के हुनुभयो त कहाँ होस् इनिसियल लेभल त यहाँ छ थाहा छैन अब बढेर यता माथि पुग्छ कि तल पुग्छ थाहा छैन माथि गयो भने पनि दुइटै माथि हुने भयो तल गयो भने पनि के हुनुभयो त दुवै तल हुने भयो अहिलेलाई मैले के गरेँ त तल बनाएँ तललाई पनि मैले जस्टिफाई गर्छु दुईवटा केस भयो है के भन्यो त पिए बराबर के भयो त पिबी भयो के है किन त भन्दाखेरि रेडियस ए बराबर के भयो त रेडियस बी फ्रम एक्सिस अफ रोटेसन वाट एबाउट सी एक्सिस अफ रोटेसनबाट सी त टाढा छ है पिसी चाहिँ के हुन्छ त पिबी भन्दा त धेरै हुन्छ है धेरै हुनको लागि त यसको त लेभल त माथि हुनु पर्यो नि त होइन यसको लेभल के हुनु पर्यो त माथि हुनु पर्यो ठिक छ भनेपछि यसलाई हामीले के मानौँ वाइले माथि भयो भनेपछि अब यो दुइटाको भनेपछि यो दुइटाको लेभल तल झरेर यतातिर वाइ जाने रहेछ नि त होइन भनेपछि त यता लेभल कतिले घट्नु पर्यो त यो यता पनि y/2 ले घट्नु पर्यो यता पनि y/2 ले घट्नु पर्यो हैन भनेपछि अब यो दुईटा ठाउँको प्रेसर डिफरेन्स कति हो त y + y2 भनेको 3y/2 को प्रेसर डिफरेन्स हो नि त हो भने प्रेसर डिफरेन्सको लागि चाहिँ फर्मुला के हो त प्रेसर रेट b - प्रेसर रेट c को फर्मुला के हो त अरे ओमेगा स्क्वायर rb c मा धेरै हैन c - b ओमेगा स्क्वायर r स्क्वायर rc स्क्वायर - rb स्क्वायर बाइ 2g हैन त हुन्छ यो दुईटाको प्रेसर डिफरेन्स के हुँदैछ त यति हुँदै रहेछ है अब rc पनि थाहा छ rc भनेको यहाँदेखि भनेको 0.75 है 1.047 स्क्वायर बाइ 2g इन्टु 0.75 स्क्वायर माइनस 0.25 स्क्वायर गर्नु पर्यो यो बराबर के हुनु पर्छ भन्दाखेरि यो त हामीले हेडको टर्ममा लेखेर छ भनेपछि के हुनु पर्छ ठ्याक्क 3y/2 सँग बराबर हुनु पर्यो है सल्भ गरेर y आयो y आइसकेपछि इनिसियल लेभलबाट कति माथि गयो त यो ट्युबमा यसमा कति तल गयो त भन्न सक्यो मजाले ठिक छ ल यसरी नै हामीले चाहिँ रिलेटिभ इक्विलिब्रियमको चाहिँ डिफ्रेन्ट कन्सेप्ट भएको क्वेसनहरू गऱ्यौँ है क्वेसनको भेरिएसन टाइप धेरै छ तर फन्डामेन्टल प्रिन्सिपल एउटै छ होइन त्यही भएर एउटा कन्सेप्ट डेभलप गर्नु पऱ्यो तिमीहरूले है र अनि एउटा क्वेसन ट्युटोरियल 3बाट मा चाहिँ एउटा अलिकति युनिक क्वेसन छ भनेर म कुरा भएको थियो हाम्रो निश्चल भाइले सोध्नु भएको थियो होइन त्यो क्वेसनको पनि थोरै हिँडिदिन्छु ल कस्तो थियो क्वेसन क्वार्टर सर्कल होइन
आज कन्टेन्ट धेरै भयो ल याद छैन मलाई यो कति हो म कन्सेप्ट बताइदिन्छु 0.6 हो कि 0.4 थियो है 0.4 हो 0.6 हो सर 0.6 ए ओके यो खुल्ला खुल्ला है खास खुल्ला हो अनि यो पोइन्ट के छ अब त्यहाँ होइन यस्तो छ है ए होइन 0.6 यो पनि 0.6 यहाँदेखि यहाँ पनि 0.6 अनि आर भनेर चाहिँ यो आर दिएछ आर भने चाहिँ 0.4 आर इक्वल्स टु 0.4 यसको स्पेसिफिक ग्राभिटी चाहिँ कति 3 होइन 3 ल क्वेसन यो अलिकति ट्रिकी क्वेसन छ है ल यहाँ हिन्ज यहाँ छ अरे यहाँ हामीले कति फोर्स लगायो भने चाहिँ यो गेटलाई हामीले ब्यालेन्स गरेर राख्न सकिन्छ भनेर भनेको छ ए अब क्वेसनको लजिक के हो त भने भन्दाखेरि म्यानोमिटरमा हेरौँ सुरुमा पहिला म्यानोमिटर त यतिकै दिएको छैन म्यानोमिटर रिडिङ के दिएछ भन्दाखेरि रिडिङ 0.4 छ 0.4 अफ 3 स्पेसिफिक ग्राभिटी भएको फ्लुइड भनेपछि यसलाई पानीमा लग्यो भने चाहिँ के हुन्छ त 0.4 इन्टु 3 भनेको ठ्याक्कै 1.2 मिटर अफ वाटर बराबरको प्रेसर हो यो पोइन्टको प्रेसर भनेको 1.2 मिटर अफ वाटरको बराबरको प्रेसर हो किनभने हामीले के गरेको त यसरी यसको स्पेसिफिक ग्राभिटीलाई चाहिँ के अरे त यासले मोडिफाई गर्नु चाहिँ इक्विभ्यालेन्ट चाहिँ के भयो त हेड अफ वाटरमा गयो होइन 1.2 मिटर अफ वाटरले दिएको प्रेसर बराबरको यहाँ प्रेसर छ भने भन्न छ भनेपछि सीको प्रेसर पनि के भयो त 1.2 मिटर अफ वाटर भयो यहाँभन्दा माथि गयो भने चाहिँ के भयो त 0.6 घट्यो कति आयो 0.6 बाँकी 0.6 मिटर अफ वाटर रह्यो योभन्दा माथितिर गयो प्रेसर कतिले घट्यो 0.6 ले घट्यो भनेपछि त यो लाइनमा प्रेसर कति यो लाइनमा प्रेसर कति 0 यो लाइन के रहेछ त 0 प्रेसर रहेछ 0 प्रेसर भएको लाइनलाई हामी के भन्छौँ फ्री सर्फेस भन्दा पनि भयो है भनेपछि योभन्दा माथि गयो भने प्रेसर के हुन्छ अब घट्छ के हुँदो रहेछ त यो लाइन त प्रेसर एटमोस्फेरिक प्रेसर 0 अथवा एटमोस्फेरिक प्रेसर भएको लाइन पो रहेछ त योभन्दा माथिमा जुनसुकै पोइन्ट माथि जाने बित्तिकै के हो त प्रेसर घट्छ नि माथि त प्रेसर घट्दो रहेछ है घट्दो रहेछ अब माथि प्रेसर घट्यो भने के हुन्छ त माथि प्रेसर घट्नु भनेको एटमोस्फेरिक प्रेसर भन्दा सानो हुनु भनेको त बाहिर त एटमोस्फेरिक प्रेसर छ नि त हैन भनेपछि त के भयो त सक्सन गरे जस्तो भयो कि यो गेटलाई यहाँ भित्र नेगेटिभ प्रेसरले भित्रपट्टि ताने जस्तो भयो बुझिरहेछ भित्रपट्टि ताने जस्तो भयो भने त्यो तानेको फोर्सेसको म्याग्निट्युड यताउति के निकाल्ने होला भनेपछि यो गेटलाई भित्रपट्टि तानेको जस्तो भयो होइन भनेपछि अब त्यो तानेको फोर्सको चाहिँ के गरौँ त होरिजोन्टल र भर्टिकल कम्पोनेन्ट निकालौँ है अब होरिजोन्टल कम्पोनेन्ट निकालौँ सुरुमा भनेपछि प्रेसर डायग्राम बनाउनु पर्यो है यो ठाउँको प्रेसर कति 0 जति म यहाँबाट माथितिर जान्छु के गर्छ यो फ्लुइडले यतातिर प्रेसर लाउँछ कि यतातिर लाउने भयो त अब यदि यो ठाउँको प्रेसर पोजिटिभ हुन्थ्यो भने पो हाम्रो प्रेसर डायग्राम के हुन्थ्यो त यसरी धकेल्थ्यो नि त होइन र यो भित्र यो ठाउँको प्रेसर पोजिटिभ भएको भए होइन अनि यहाँ चाहिँ एटमोस्फियरिकसँग बराबर भएको भयो तर यहाँ चाहिँ के छ त उल्टा छ यहाँ छ एटमोस्फियरिक प्रेसर त यो पोइन्टमा छ भनेपछि यहाँ प्रेसर 0 भयो भनेपछि जति हामी माथि जान्छौँ के हुँदो रहेछ त भन्दाखेरि होरिजोन्टल डिरेक्सनमा भित्रपट्टि तान्ने रहेछ यसले भनेपछि प्रेसर डायग्राम यस्तो भयो के भयो त प्रेसर डायग्राम यस्तो भयो अब भनेपछि एफएक्स त निस्क्यो अनि भित्रपट्टि कति छ यो यसरी यसको भोल्युम निकालेर के भयो त एफएक्स निस्क्यो ठिक छ यो प्रेसरको भ्यालु कति 0.6 यसको एस कति छ 0.8 हो समथिङ छ होइन 0.8 भनेपछि 0.6 इन्टु गामा भन्छ के हो त यास ओइल
इन्टु गामा डब्लु गर्नु पऱ्यो। यो अर्डिनेट यो डिस्टेन्स त 0.6 नै भयो। एरिया एरिया इन्टु लेन्थ गरेपछि के आयो त भोल्युम आयो। त्यो कता एड गर्यो त यो ट्रायङ्गलको 1/3 बाट होइन यसरी एड गर्यो। तान्यो कि भित्रपट्टि पोजिटिभ नेगेटिभ प्रेसर भएको कारणले गर्दाखेरि। अब भर्टिकल प्रेसरलाई हामी के गर्छौँ आइडेन्टिफाई द बाउन्ड्री पोइन्ट्स। एउटा बाउन्ड्री पोइन्ट यो भयो अर्को बाउन्ड्री पोइन्ट यो भयो। बाउन्ड्री पोइन्टबाट फ्री सर्फेससम्म लाइन तान्ने। फ्री सर्फेस त तल पो छ त ल लाइन तान्ने यहाँ आएँ लाइन तान्ने यहाँ त लाइन तान्नै पर्ने यहीँ पऱ्यो। अब के भयो त हामीले तानेको लाइन र कर्भ सर्फेसले चाहिँ एउटा एरिया बनाउँछ होइन एउटा कुरा भयो। त्यसपछि क्लोड भएपट्टिबाट भित्रबाट हामी बाउन्ड्रीबाट के गरिदियो त यसरी स्ट्रिक बनाउने। स्ट्रिक बनाइसकेपछि के हुन्छ त स्ट्रिक बनाइसकेपछि बनाएको स्ट्रिक चाहिँ त्यो एरियाको भित्रपट्टि पर्छ भने हामीले त अपर भन्थ्यौँ। भनेको अपर भनेको फ्री सर्फेस हुन्थ्यो होइन फ्री सर्फेसपट्टि फोर्स लाग्छ भन्थ्यौँ। अहिले फ्री सर्फेस त के छ त तलतिरपट्टि छ भनेपछि फोर्स के भयो त तलतिर लाग्यो। भनेपछि लजिकली मिलिरहेछ त भनेपछि भर्टिकल फोर्स यसरी लाग्दो रहेछ होरिजोन्टल फोर्स यसरी लाग्दो रहेछ भनेपछि त्यो रिजल्टेन्ट फोर्स त यसरी लाग्नु पऱ्यो नि त। यस इट इज करेक्ट। भनेपछि यदि के छ त यो भित्रपट्टिको प्रेसर चाहिँ नेगेटिभ पोजिटिभ भएको भए के हुन्थ्यो यो गेटलाई ठ्याक्कै यसरी धकल्थ्यो बाहिरपट्टि रेडियली धकल्थ्यो होइन। भित्रपट्टि चाहिँ नेगेटिभ प्रेसर भएको हुनाले के हो त हामीले ड्र गरेको डायग्राम अनुसार के हो त ठ्याक्कै भित्रपट्टि तान्यौँ भनेपछि मिलिरहेछ हामीले गरेको। भनेपछि अब यसको निकालिदिने गामा इन्टु यो भी गरिदिनु सक्यो है। भने अब यो फोर्सले के गर्यो यो हिन्जको एबर्टमा एन्टी क्लकवाइज मोमेन्ट दियो। यो फोर्सले के गर्यो हिन्जको एबर्टमा एन्टी क्लकवाइज मोमेन्टै दियो। भनेपछि यो फोर्सले पनि के गरिरहेछ त दिएको डायग्राम अनुसार यसले पनि एन्टी क्लकवाइज दिइरहेछ। भनेपछि यसले होल्ड गर्नलाई चाहिँ यसको डिरेक्सन चाहिँ यता हुनु हुँदैन। यसको डिरेक्सन के हुनुपर्छ त यतातिर हुनुपर्छ। भनेपछि एन्सर चाहिँ यसको माइनसमा आउला। यो फोर्सलाई हामीले यतातिर राख्यो भने चाहिँ के होला त एन्सर माइनसमा आउला। भनेपछि लजिकली हेर्दा चाहिँ एफलाई यतातिरपट्टि लानुपर्ने देखियो। भनेपछि के गर्नु पऱ्यो त एफ इन्टु 0.6 इक्वल्स टु के गर्नु पऱ्यो त एफएक्स इन्टु यो डिस्टेन्स 1/3 0.6/3 प्लस एफवाई इन्टु के हुन्छ त यो 4r/3π बाट होइन 4r/3π यो एफएक्स एफआई निकाल्ने सल्भ गरेर चाहिँ के भन्छ मोमेन्ट चाहिँ एफको भ्यालु निकालिदिने है त। ल यो क्वेसन चाहिँ त्यही भएर अरू क्वेसनभन्दा चाहिँ अलिक के हो त अलिक युनिक छ है कन्सेप्ट चाहिँ क्लियर आयो होला है त। ल विथ दिस अब लामो अन्तरालपछि हामीले चाहिँ च्याप्टर 3 लाई कम्प्लिट गऱ्यौँ है। सबैभन्दा लामो च्याप्टर हो र सँगसँगै इक्जामको लागि पनि इम्पोर्टेन्ट च्याप्टर हो। मैले मेरो तर्फबाट सम्झाउने बेस्ट प्रयास गरेको छु। त्यही पनि त्यस्तो केही बुझेको छैन भने मलाई सोध्ने। भने अब हामी नेक्स्ट क्लासमा चाहिँ हामी के गर्छौँ त च्याप्टर 8 हो कि कति हो बाउन्ड्री लेयर थ्योरीमा चाहिँ हामी जान्छौँ। सो हामीसँग दुईवटा च्याप्टर बाँकी छ बाउन्ड्री लेयर थ्योरी र ड्र्यागन लिफ्ट है। दुईवटालाई चाहिँ हामी तिनवटा क्लास गरेर एराउन्ड 6वटा जति क्लास चाहिँ अझै हामीलाई लाग्छ है त। सो के छ अब आज क्लासमा नबुझेको